मुक्त सन्धिको प्रयास संयुक्त राज्य अमेरिकाबाट आएको छ। यस्तो कुनै अर्को प्रस्ताव कुनै दिन हिन्दुस्तानबाट आउला अथवा आइसकेको होला, चीनबाट आउला अथवा आइसकेको होला। युरोप युनियन एउटा शक्तिका रूपमा अगाडि बढिरहेछ, त्यहाँ पनि आइसकेको होला। नेपाल एउटा सानो देश छ, भूगोलका हिसाबले सानो छैन, त्यता नजानु होला। भारत र चीनका छेउमा परेर हामी सानो देखिन्छौँ। विश्वका राष्ट्रहरूका तुलनामा आफूलाई हेर्नुको भने हामी मनकै ठुलो पनि छौँ। संसाधनले हामी रहित छौँ, गरिब छौँ, तर हामी दरिद्र छैनौँ। मानसिकता मात्रै गरिब छ। हामीसँग भएको अक्षय र अद्भुत र अमूल्य प्राकृतिक स्रोतहरू, हाम्रा नदी नालादेखि पर्वतराज हिमालयसम्म का जुन निहित संसाधन छन्, हामीले च्याउन पनि भएको छैनौँ। हामीलाई त विदेशी डलरको मात्रै भोग छ, खोजी छ। यो ठुलो सांस्कृतिक विषय छ, राजनीतिक विषय मात्र छैन। त त्यता जाने समयले मलाई छैन। अहिले म के भन्न चाहन्छु भने भारत, चीन, संयुक्त राज्य अमेरिका, अर्को शक्तिका रूपमा आकांक्षी अनेकानेक राष्ट्र, युरोप युनियनदेखि जापानसम्म, ती देशमा विदेश नीतिका सिलसिलामा यत्रो ज्यादा तथ्यहीन र उग्र मतभेद हुन्छ। सानो प्रश्न छ मेरो। चाहे अमेरिका हेर्नुहोस्, चाहे भारत हेर्नुहोस्, चाहे चीन हेर्नुहोस्, ठिक छ, बेठिक छ, उनीहरूको जे दृष्टिकोण छ, नेपालप्रति आफ्नो दृष्टिकोण छ। त्यो ठिक छ कि बेठिक छ भन्दिनँ, ज्यादा बेठिक नै होला। तर बेठिक किन छ भने हामी नेपालीले आज राजनीतिक दलको यत्रो दबदबामा, चकचकीमा, देशमा लोकतन्त्र होइन ज्यादातर दलतन्त्र चलिरहेको बेलामा, पछिल्लो सर्वोच्च अदालत अपवादको रूपमा आएको छ। यो दलतन्त्रका माझमा हाम्रा सरोकारवाला दलहरू किन साझा विदेश नीति बनाउन सक्दैनन्? पूर्ववक्ता माननीयले जस्तै सारगर्भित कुरा भन्नुभए पनि यो सम्झना राख्न आवश्यक छ। जबसम्म मुलुकका सरोकारवालाहरू, मुलुकका सबै दलहरू र साझा विदेश नीतिका प्रति प्रतिबद्ध हुँदैनन्, हामीहरूमध्ये प्रत्येकले एकअर्कालाई तल देखाएर, उँचा देखाएर मुखको तितो मात्रै पोख्छौँ। अहिले यस खास सन्धिका बारे म टिप्पणी गर्न चाहन्न। हामी आत्मनिर्भर बन्दाखेरि हामी विदेशी सहायता बिना पनि बन्न सक्छौँ। हामीले हाम्रा देशका संसाधनलाई माल पाएर चाल्न पाएको शैलीमा अगाडि बढाइरहेको छौँ। कोही अपवाद छैन, कुनै मन्त्री अपवाद छैनन्, कुनै प्रधानमन्त्री अपवाद छैनन्। उनीहरूले आफ्नो आत्माभित्र चियाएका छैनन्, मुलुकभित्र हेरेका छैनन्, बाहिर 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 मात्र हेरेका छन्। लिने कुरोमा पनि, दिने कुरोमा पनि। यो विषयका लागि म उभिएको थिइनँ, तर बडो विचारोत्तेजक ढङ्गबाट जिम्मेदार नेकपा एमालेका मित्रले यो कुरा भन्नुभएपछि मलाई ती कुरा भन्न मन लाग्यो। र लामो समयदेखि बारम्बार विभिन्न मञ्चबाट भनिराखेको छु, पहिले हामी साझा दृष्टिकोण बनाऊँ, भारतका प्रति, चीनका प्रति, अमेरिकाको प्रति। अनि कुन सन्धि खारेज गर्ने, कुन नगर्ने, कुन नराख्ने गरौँला। यो राष्ट्रिय नीतिको प्रश्न हो सभामुख महोदय। म उभिएको मूल कारण के थियो भने प्रधानमन्त्री शेरबहादुरलाई शुभकामना र बधाई पनि दिन, सँगसँगै उहाँलाई सम्झना गराउन, सानो कुरा सम्झना गर्नु होला। दोस्रो जनआन्दोलनको उपलब्धि, दोस्रो आन्दोलनको जनादेशका बेलामा हाम्रा तत्कालीन पार्टी सभापति गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँको नेतृत्वमा नै 64 को अन्तरिम संविधान बन्यो। त्यस अन्तरिम संविधानका वाहक, परिचालक, संवाहक को थिए त? सबै त्यो अनुहार मोटामोटी रूपमा अहिलेको सरकारमा सामेल छन्। दीर्घकालीन सशस्त्र जनसङ्घर्ष थाल्नु भएर अन्ततः 12 बुँदे सम्झौतामा पुग्नुभएका नेकपा माओवादीका नेता, सभामुख समेत त्यस्ता नेतृत्वमध्ये हुनुहुन्थ्यो। मधेस आन्दोलनका नाउँमा अन्तरिम संविधानलाई चुनौती दिने अर्का नेता एमाले पनि सहयात्री थियो। तर एमालेको त्यस समयको नेतृत्व र कदाचित अहिले पनि कार्यकर्ता पङ्क्तिमा टाउको गन्दा सांसदभन्दा बढी हैसियत राख्ने वर्तमान यस गठबन्धनका सहयोगी पूर्व प्रधानमन्त्री कमरेड माधव नेपाल सबै यहाँ छन् अहिले। र सँगसँगै दलको तानाशाहीभन्दा माथि उठेर विवेक प्रयोग गर्ने कतिपय स्वतन्त्र सांसद पनि। तर किन यो गठबन्धन किन? पञ्चायतकालमा चल्थ्यो मिलिजुली खान होइन भने यस गठबन्धनका प्रत्येक
स्टेक होल्डरले, प्रत्येक सहभागीले छातीमा हात राखेर सम्झिनु पर्यो, गणतन्त्रको घोषणापछि अथवा संविधानको निर्माणपछि पनि बितेका वर्षहरूमा किन आम जनतालाई लागेन बल्ल हाम्रो पालो आएछ। लाखौँको रूपमा चप्पल लगाएर सडकमा उत्रिने नेपाली जनतालाई किन लागेन एहे अब त नयाँ नेपालको सुरुवात भएछ। यस मोर्चाका सबै सङ्गठकले, खास गरी अध्यक्ष प्रचण्डले, नेता बाबुराम भट्टराईले, उपेन्द्र यादवले, आदरणीय कमरेड माधव नेपालजीले सबैले सोच्नु पर्यो विगत 10 वर्ष कसरी गएछ त। यो सपनामा गयो, के भएको थियो त। मैले यो व्यङ्गात्मक शैलीमा भनेको छैन, स्वप्नद्रष्टामध्ये म पनि हो। मुख्य कुरो के थियो माग। उर्दूमा एउटा प्रसिद्ध राम्रो कविता छ, पाकिस्तानको समस्यालाई लिएर त्यहाँका कवि फैज अहमद लेखेको, जुन बिहान होला भने हिँडेथ्यौँ हामी त्यो बिहान त्यो रहन्छ। अर्कै पो समय आएछ त। हिंदी के कविले भनेका छन्, कहाँ तो वादा था चिराग हर घर के लिए, लेकिन पूरे शहर को भी चिराग मैसर नहीं। बट आम जनतामा जुन असन्तोष आएको छ, नागरिक आन्दोलन फेरि तात्तै हिँडेको छ, त्यसलाई बिर्सेर सर्वोच्च अदालतका विगतका 2 फैसलामा रमाउने काम नगर्नुहोस्। सङ्घीय राज्यको नारा मधेसवादी पार्टीले उठाएको थियो, त्योभन्दा पहिले नेपाली काङ्ग्रेस प्रजातान्त्रिकले प्रस्ताव गरिसकेको थियो। तर आज पनि सङ्घीय राज्य कागजमा सीमित छ। सम्झना गराउन चाहन्छु, सरकार जसको बनोस्, कोभिडको प्रतिकारमा स्थानीय सरकारले प्रशस्त काम गरेछ। स्थानीय सरकारलाई कसरी शक्तिशाली बनाउनुहुन्छ, यस विराट मोर्चाले सफल गरोस्। ठिक त्यस्तै अहिले पनि सङ्घीय राज्यलाई चाहिने खालको निजामती ऐन, प्रहरी ऐन बनेको छैन। यो सरकारले त्यो काम गरोस्। कोभिडका बारेमा खोप भनेर प्रधानमन्त्री भनिसक्नुभयो, त्यसको लागि उहाँलाई धन्यवाद छ। तर साथीहरूमा जुन एक प्रकारको असन्तोष, निराशा सत्ताधारी पङ्क्तिमा आइरहेछ, त्यसमा उहाँले ध्यान दिनुपर्छ। यो अवश्य हो कि वर्षौँदेखि बिग्रिएको व्यथिति एकै दिनमा केही गर्न सकिँदैन। त्यस्तै हामीले प्रधानमन्त्री वा सरकारको बारे फैसला गर्दा 100 दिनलाई हनीमुन भन्छन्, त्यसलाई पनि ध्यान दिनुपर्छ होला। मुख्य कुरो हाम्रो लक्ष्य के हो, हाम्रो मन्जिल के हो। लक्ष्य र मन्जिल भने के छ भने, हामीले बडो सकस गरेर, बडो प्रयास गरेर यस संविधानलाई जोगाएका छौँ। याद रहोस् सभामुख महोदय, म तो एक्लो सांसद हो नेपाली काङ्ग्रेसभित्रबाट जसले यस संविधानका अन्तर्विरोध, यस संविधानको विसङ्गति, यहाँसम्म कि भाषागत त्रुटि समेतसँग आपत्ति जनाएर संसदको अन्तिम दिनमा मैले बहिष्कार गरेको थिएँ। मेरो हस्ताक्षर छैन संविधानमा। तर हाम्रो पार्टीभित्र अन्यमनस्क हुँदाहुँदै पनि यो संविधान बहाली हुनुपर्छ, संसद बहाली हुनुपर्छ भनेर कदाचित अत्यन्त ज्यादा तर गर्नेहरूमध्ये हामी के साथीहरू थियौँ। किन त्यसो गर्नु पर्यो। मलाई लाग्यो संविधानमा जे त्रुटि भए पनि संसद सार्वभौम संसद स्थापना भइसकेपछि सार्वभौम संसदका माध्यमबाटै मधेसको, जनजातिको, दलितको, महिलाको, अन्य सीमान्तरिक समूहको समाधान गर्नुपर्छ। समाधान गर्नै पर्छ, संसदबाटै गर्नुपर्छ, यस संविधानका माध्यमबाटै गर्नुपर्छ। त्यसैले प्रधानमन्त्रीको एकातिर दिनानुदिनका समस्या छन्। उदाहरणका लागि खोपको कुरा आयो, हो खोप चाहिँ नै आवश्यकता हो। त्यति मात्र होइन, त्यतिकै महत्त्वपूर्ण कुरा त सुशासन शब्दको व्यापक अर्थ छ। तर सुशासन नहुने, बेलामा खोप नआउने, संविधानले बारम्बार चुनौती पाउने विगत प्रधानमन्त्री नै सही, भूतपूर्व प्रधानमन्त्री नै सही, उहाँले संविधानसँग खेलवाड गर्ने यत्रो आत्मविश्वास कहाँबाट ल्याउनु भयो। उहाँ पनि राजनीति गरिरहेका मान्छे हो, यस कारण ल्याउनु भयो, चाहे उहाँकै कारणले सही। उहाँलाई थाहा थियो आम जनता सरकारसँग, राज्यसँग, यो संविधानको कारणसँग सन्तुष्ट छैनन्। त्यसैले म यस सरकारलाई, यस सरकारका प्रमुखलाई, प्रधानमन्त्री शेरबहादुरजीलाई र यस सरकारलाई सहयोग गर्छु, भर्थे गर्छु भनेर भर्थे गर्दै हिँड्नुभएका अन्य नेताहरूलाई के भन्न चाहन्छु भने, पहिली एकातिर खोपलाई सम्झिनुहोस्, एकातिर आम जनताले दिनानुदिन भोग्नु परेका समस्या सम्झिनुहोस्, त्यसलाई प्राथमिकतामा राख्नुहोस्। र अन्तमा एउटा बडो शब्द प्रचलनमा थियो, सभामुख महोदयले पनि शब्द बडो प्रयोग गर्नु होला, फ्युजन।
62-63 को आन्दोलन भनिन्थ्यो। दुईटा व्यवस्था देख्यौँ। 5 वर्षमा एकपल्ट चुनाव गर्ने, अखबार छाप्न दिने, मनपरी गाली गर्न दिने, भोट पनि गराउने, लोकतन्त्र भन्ने। मान्छे भोका छन्, नाङ्गा छन्, मरिरहेका छन्, त्यही पनि लोकतन्त्र। अर्कोतिर एकदलीय व्यवस्था चलाउने, त्यसलाई नयाँ जनवाद भन्ने, तर सानो आन्दोलन पनि नगरी सोभियत युनियन हट्नुपर्ने। चीनको भविष्य पनि के हुन्छ थाहा छैन। यी दुईटालाई फ्युजन गर्ने नाममा हामी एक भएका थियौँ। गिरिजाप्रसादको नेतृत्वमा विश्वास गरेर नेकपा माओवादी मधेसवादी सरकारमा आएका थिए। त्यो फ्युजन विगत 15 वर्षमा हामीले कन्फ्युजन बनाएका छौँ। ठन्डा दिमागले नेपाली काङ्ग्रेसका वर्तमान सभापतिसँग बसेर सब कुछ सोच गरेर अध्यक्ष प्रचण्डदेखि अन्य सरकारवाला सबैले राम्ररी सोचिकन विगतका भुलहरूबाट सिकेर एकातिर नेपाली काङ्ग्रेसले सिक्नु परेको छ लोकतन्त्रको रूढ अर्थ, जडसूत्रीय अर्थबाट चल्दो रहन्छ लोकतन्त्र। लोकतन्त्र भनेको 5 वर्षको चुनाव मात्र होइन। लोकतन्त्र भनेको लेख्ने बोले आजादी मात्र पनि होइन। लोकतन्त्र धेरै गहिरो कुरा हो। मैले यहीँबाट चेतावनी दिएको थिएँ प्रधानमन्त्री ओलीलाई, लोकतन्त्र भनेको सङ्ख्यातन्त्र होइन। मैले राजीव गान्धीको उदाहरण दिएको थिएँ, इन्दिरा गान्धीको उदाहरण दिएको थिएँ। लोकतन्त्र सङ्ख्यातन्त्र होइन भन्ने कुरा पूर्व प्रधानमन्त्री ओलीले बुझ्नुभयो। अब यस नयाँ सरकारले बुझ्नु परेको छ लोकतन्त्रको मर्यादालाई राख्दै, लोकतन्त्रको मर्ममा पुग्दै लोकतन्त्रलाई बढीभन्दा बढी र्याडिकल जनमुखी कसरी बनाउने, यो दायित्व नेपाली काङ्ग्रेसको र नेपाली काङ्ग्रेस सभापति शेरबहादुरजीको हो। लोकतन्त्रको जडसूत्रवादी व्याख्याबाट हामी उठ्नु परेको छ प्रधानमन्त्रीजी। त्यस्तै 21औं शताब्दी आइसकेका छ। 20औं शताब्दीमा फेल भएका सोभियत युनियनको विघटनपछि एकपछि अर्को पूर्वी युरोपका ढल्दै गएका ती अनुभूतिलाई राजनैतिक स्तरमा बुझ्नुहोस्। अहिले अरू देशको नाम लिनु ठिक नहोला, न चीनको त्यो चकाचौध नै सक्कली हो। 5-10 वर्षमा हामी रहन्न होला, त्यसको नक्कलीपना त्यसरी नै थाहा हुन्छ जसरी सोभियत युनियन गराम गुरुङ भएर पायो। न त नर्थ कोरियाका ती वंशानुगत साम्यवादी नै वास्तविक साम्यवाद हुन्। आउनुहोस् हामी नयाँ किसिमबाट 20औं शताब्दीको इतिहास हेरौँ। 20औं शताब्दीमा तथाकथित बेलायतमा जन्मिएको संसदीय व्यवस्था पनि नाङ्गिएको छ र जनवाद, बहुदलवाद, बहुदलीय जनवाद पनि अल्पमत भएको छ। यिनीहरूलाई नसिकी, यिनीहरूलाई सम्मान नगरी, यिनीहरूलाई नबुझी हामी बढ्न सक्दैनौँ। तर सम्मानको नाममा हामीले मात्र पुराना गीत गाएर, पुराना तन्त्र गाएर, पुराना शास्त्र भट्ट्याएर र शास्त्रका किमतमा लोकलाई बुझ्न हामीले छोड्यौँ भने इतिहासमा हाम्रो नाम मात्र रहन्छ। यसपटक यो सरकार असफल भयो भने शेरबहादुरजी असफल हुन्न, यो बुझ्नुहोस् सरकारवालाहरूले। यसपल्ट असफल भयो भने कदाचित संविधान असफल हुन्छ। संविधान असफल भएर पनि के बिग्दैन, व्यवस्था असफल हुन्छ। व्यवस्था असफल हुनु भनेको सोच्दा मात्र पनि कहाली लाग्छ मलाई। संविधानमा हस्ताक्षर नगरेको एक व्यक्तिमध्ये म भन्दैछु कि बाटो अर्को देख्दिनँ म, त्यसैले संविधान रक्षा गर्नुमा अग्रपङ्क्तिमा आएर बोलेको हुँ, लेखेको हुँ। अब अहिले टिप्पणी गर्ने पक्षमा छैन। एउटा मित्रले हनीमुनको कुरा गर्नुभयो। हो, हनीमुन 100 दिन लाग्छ। 100 दिनभन्दा बढी समय लिनुहोस्, आफ्ना लक्ष्यका बारे स्पष्ट हुनुहोस्। वर्षौँ पहिले यसरी नै सदनबाट बोल्दै मैले तत्कालीन प्रधानमन्त्री मनमोहनजीलाई भनेको थिएँ र काङ्ग्रेसी मित्रलाई सम्झाएका थिएँ। मनमोहनजी भर्खर प्रधानमन्त्री हुनुभएको छ, हेर्दै जाउँ न, नाच्यो। त्यसले मैले भनेको थिएँ, हम अभी से किस तरह बेवफा उनको कहें, मंजिल की बात है रास्ते में क्या कहें। यो गठबन्धनलाई पनि आजै आलोचना गर्न चाहन्न म। यस गठबन्धनले आफ्नो लक्ष्य पुरा गरोस्, यो मेरो शुभकामना छ। यसका लागि खास गरी शेरबहादुरजीले आफ्ना नेतासँग शिक्षा लिएर, गिरिजाप्रसाद उदाहरण लिएर, गिरिजाप्रसादले जसरी जाँदा जाँदै जङ्गलमा रहेका हिंसावादीलाई मूलधारामा ल्याउनु भयो, प्रतिपक्षको नेता भएर पनि यस संविधान अन्तर्गत प्रधानमन्त्री रहेर पनि संविधानको मर्म नबुझ्नुभएका पूर्व प्रधानमन्त्री, संविधानको संरक्षक भएर रहनुभएका पूर्ण राष्ट्रपतिलाई पनि हामीले कसरी बढीभन्दा बढी संविधानवादको शिक्षा दिने, यो हाम्रो सबभन्दा ठुलो लक्ष्य हो। ठुलो लक्ष्य आफ्नो ठाउँमा हुन्छ, ठुलो लक्ष्य भन्दैमा दैनिक समस्याबाट मुख चोर्न पाइँदैन। कोभिडका बारेमा कृपया ठोस कदम चाल्नुहोस् र चाँडैभन्दा चाँडै आम जनताले जिन्दाबाद भन्ने खालको मन्त्रीमण्डल बनाएर दुनियाँलाई देखाउनुहोस्। मेरो हार्दिक धन्यवाद छ। यो सरकारको सफलता, यो सरकारको नेतृत्वमा चुनाव होस् भन्ने अभिलाषा
कुरालाई म शब्दमा व्यक्त गर्न सक्दिनँ। सभामुखका माध्यमबाट सरकारलाई म कुरा सुनाउन चाहन्छु। धन्यवाद सभामुख महोदय। देशले पटक पटक विभिन्न असमान सन्धि सम्झौताहरू अपमानपूर्ण किसिमले बेहोर्नु परेको छ। 2007 सालदेखि यताका विभिन्न राजनीतिक घटनाक्रमहरूमा हामीले त्यस्ता कुराहरू भोगेका छौँ। कतिपय त्यस्ता असमान सन्धि सम्झौताहरूका घाउहरू आज हाम्रो मातृभूमिमाथि छँदैछन्। त्यसै कारण जति बेला हामीले संविधान सभाबाट संविधान निर्माण गरेका थियौँ, त्यहाँ सर्वसम्मतबाट संविधान सभामा रहनुभएका सबै राजनीतिक दलका नेताहरू र संविधान सभाका सदस्यहरूबाट हामी अब उपरान्त असमान सन्धि सम्झौताहरूलाई पुनरावलोकन गर्छौँ। समानताको आधारमा सार्वभौम नेपाली जनताको शिर ननिहुरने गरी हामी अरू देशहरूसँग सार्वभौम समानताको आधारमा ती सम्झौताहरू गर्छौँ भनेर संविधान मार्फत हामीले वाचा गरेका छौँ। त्यस्तै हामीले स्वतन्त्र परराष्ट्र नीतिको अवलम्बन गरेका छौँ। संयुक्त राष्ट्रसङ्घको बडापत्र, असंलग्नताका सिद्धान्तहरू, पञ्चशीलका सिद्धान्तको मान्यताको आधारमा हाम्रो परराष्ट्र नीति सञ्चालन हुनेछ भन्ने कुरा राज्यका निर्देशक सिद्धान्तमा स्पष्ट रूपमा उल्लेख गरिएको छ। तर हाम्रो देशमा जुन बेला राजनीतिक परिवर्तन हुन्छ, सरकारहरू परिवर्तन हुन्छन्, देशको सार्वभौम सत्ता, स्वाधीनता, नेपाली जनताको स्वाभिमान ओझेलमा पर्ने गरी विभिन्न कोणबाट फेरि त्यस्तै प्रकारका सन्धि सम्झौताहरूका चर्चा हुने गरेका छन्। कतिपय अवस्थामा त्यस्ता सन्धि सम्झौता गर्नको लागि सरकार नै अग्रसर हुने गरेका घटनाहरू हामी बेहोर्दै आएका छौँ। यो प्रसङ्ग भर्खरै यो प्रतिनिधि सभासँग सम्बन्धित र विभिन्न राजनीतिक दल सरकारसँग सम्बन्धित एउटा सम्झौताको चर्चा सुन्नमा आएको छ। फेरि त्यो हो अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसनसँगको नेपाल सरकारले गरेको सम्झौता। म यहाँबाट सम्मान्य सभामुख महोदय, यो सम्मानित सदन र सम्पूर्ण देशभक्त नेपालीहरूलाई भन्न चाहन्छु, त्यो सम्झौता जुन प्रतिनिधि सभामा प्रस्तुत भएको छ त्यो सँगसँगै अरू थुप्रै गोप्य सम्झौताहरू भएका छन्। मैले तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपाबाट गठित पूर्व प्रधानमन्त्री झलनाथ खनालजीको संयोजकत्वमा जुन कार्यदल बनेको थियो त्यहाँ रहँदा धेरै जस्तो सम्झौताहरू पढ्ने अवसर पाएँ, तर केही सम्झौताहरू अझै प्राप्त हुन सकेनन्। उदाहरणको रूपमा जब प्रतिनिधि सभामा त्यो सम्झौता अनुमोदन भएको छैन भने त्यसको कार्यान्वयन सम्झौता कसरी हुन्छ? सम्झौता अनुमोदन नभई नुवाकोटका ती जग्गाहरू अधिग्रहण कसरी हुन्छन्? त्यसको कार्यालय कसरी खुल्छ? र एउटा 5 तारे होटलमा त्यसको कार्यालय खुलेर नेपाली जनताको राजस्वबाट, टेलिभिजन र रेडियोबाट त्यो अनुदानको प्रशंसाको गीत गाउने कुरा कसरी हुन्छ? सबभन्दा पहिले नेपाली जनताको सार्वभौम अधिकारको अभ्यास गर्ने यो संसदले त्यसको बारेमा निर्णय गर्नुपर्छ। तब मात्र त्यसको कार्यान्वयन सम्झौता हुन्छ। कसरी? अरू त्यसका कार्यालयहरू कसरी खुल्छन् तब हुनुपर्ने हो। यसबाट के देखिन्छ भने जसरी पूर्व प्रधानमन्त्रीहरूबाट केही समय अगाडि नेपालमा बाह्य हस्तक्षेपतर्फ सङ्केत गर्दै एउटा वक्तव्य प्रकाशित भएको थियो, यो गतिविधि सम्भवतः उहाँहरूको वक्तव्यले सङ्केत गरिनुपर्ने एउटा नमुना हो। मिलेनियम च्यालेन्ज कर्पोरेसनसँग भएको त्यो सम्झौताका प्रत्येक दफाहरूको अध्ययन गर्दा सर्वप्रथम नेपाल कुनै पनि सामरिक अर्थ लाग्ने गरी न राजनीतिक न सैनिक गठबन्धनमा सामेल हुन सक्छ भन्ने कुरालाई संविधानले जसरी रोकेको छ, पहिलो कुरा त स्वयं अमेरिकी मन्त्रीहरूले पटक पटक यो मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेको हिन्द प्रशान्त रणनीतिको अङ्ग हो भन्ने कुरा उहाँहरूले वक्तव्य दिनुभएको छ। मलाई आश्चर्य लाग्छ, जुन देशले आफ्नो कम्पनीको बारेमा त्यस्तो भन्छ, कतिपय मानिसहरूले नेपालमा भनेको म सुन्छु, त्यो होइन। अमेरिकन मन्त्रीहरू आधिकारिक हुन् कि त्यसको कुनै व्याख्याता नेपालमा बस्ने कुनै नेपाली त्यसको व्याख्याता हुनसक्छ, पहिलो कुरा। दोस्रो कुरा, देशमा भएका कतिपय व्यवस्थाहरू नेपालको संविधानसँग बाँच्छन्, नेपालको कानुनसँग बाँच्छन्, नेपालको हाम्रो अरू देशसँग जसरी हामीले पारस्परिक समानताको आधारमा ऋण लिनुपर्ने कुरा, अनुदान लिनुपर्ने कुरालाई जसरी व्यवस्थित गर्नुपर्ने हो व्यवस्थित गर्दै आएका छौँ, त्योसँग बाँच्छन्। मैले यो कुरा भनिरहँदा कुनै देश विशेषसँग नेपालको कूटनीतिक सम्बन्ध सुमधुर हुनु हुँदैन, कुनै अमुक देशसँग अनुदान लिँदैन भने मेरो भनाइ होइन। हामी चाहे अमेरिकासँग लिउँ, चाहे हाम्रा छिमेकी भारत चीनसँग लिउँ, वा हामी अरू कुनै देशसँग लिउँ,
त्यो हामी नेपाली जनताको सार्वभौम अधिकारमाथि आँच पुर्याउने किसिमको हुनु हुँदैन। कुनै प्रकारको सामरिक गठबन्धनमा त्यसले हामीलाई घिसार्ने किसिमको हुनु हुँदैन। 1962 मा हाम्रा दुई छिमेकीको बिचमा लडाइँ भयो। त्यो बेलामा नेपालमा अहिलेको जस्तो बहुदलमा आधारित लोकतान्त्रिक प्रणाली थिएन। तैपनि हाम्रो देश कुनै पनि पक्षमा संलग्न भएन। नेपालले आफ्नो तटस्थतालाई कायम गर्यो। आज हामी विभिन्न राजनीतिक दल, जनताबाट निर्वाचित, जनताप्रति उत्तरदायी, यो देशको स्वाधीनता मातृभूमिको रक्षाको लागि शपथ खाएका कटिबद्ध नेताहरू र प्रतिनिधि सभाका सदस्यहरू छौँ। यस्तो स्थितिमा मिलेनियम च्यालेन्ज कर्पोरेसनसँग सम्बन्धित कागजातहरू यो प्रतिनिधि सभामा सबै पेश गरिएका छैनन्। एउटा सम्झौता मात्रै पेश गरिएको छ। सम्झौता अनुमोदन नहुँदै तत्कालीन मन्त्रीबाट कार्यान्वयन सम्झौता जुन गरिएको छ त्यसको प्रतिलिपि यहाँ पेश गरियोस्। प्रतिनिधि सभाका सम्पूर्ण सदस्यहरूले त्यसको अध्ययन गर्न पाउनुपर्छ। त्यति मात्र होइन, त्यो सँगसँगै गरिएका अरू थुप्रै सम्झौताका प्रतिलिपिहरू छन्। ती प्रतिलिपिहरू प्रतिनिधि सभाका प्रत्येक सदस्यहरूले अध्ययन गर्न पाउनुपर्छ। हामी कुनै पनि देशसँग सुमधुर सम्बन्ध कायम राख्न चाहन्छौँ, तर देश ठुलो हुन सक्दछ, सानो हुन सक्दछ। हाम्रो सार्वभौम सत्ता कसैको भन्दा सानो हुन सक्दैन। हामी समानताको आधारमा, पारस्परिक हितको आधारमा आफ्नो कूटनीति र अन्तर्राष्ट्रिय सम्बन्ध सञ्चालन गर्न चाहन्छौँ। त्यसकारण अहिले जुन मिलेनियम च्यालेन्ज कर्पोरेसनसँगको सम्झौताको बारेमा फेरि चर्चा भएको छ, म सम्मान्य सभामुख मार्फत सम्पूर्ण प्रतिनिधि सभाका मान्य सदस्यहरू समक्ष हामी कुनै पनि देशबाट कुनै रकम लिएर कालान्तरमा हाम्रो देशको भूमि अनन्तकालको लागि कम्पनीको नाममा कुनै देशको अधीनमा जाने, प्रसारण लाइनको नाममा त्यो प्रसारण लाइन अनन्तकालसम्म कुनै देशको अधीनमा जाने, सम्पूर्ण बौद्धिक सम्पत्तिमाथि नेपालको कुनै पनि अधिकार नहुने। भर्खरै अमेरिकी राजदूत महोदयबाट एउटा टेलिभिजन अन्तर्वार्तामा यो हाम्रो अनुदान होइन लगानी हो भनेर उहाँ स्वयंले भनेको कुरा प्रसारित भएको छ। लगानी हुन सक्दछ कुनै पनि देशको, मेरो त्यसमा आपत्ति होइन। हाम्रो अन्तर्राष्ट्रिय लगानी सम्बन्धी कानुन छ, व्यवस्था छ, प्रणाली छ। त्यो प्रणाली अन्तर्गत त्यो कुरा हुन सक्दछ, तर हाम्रो संविधानमाथि कुनै अरू देशको कानुनमाथि हुन सक्दैन। आजसम्म भएका विभिन्न द्विपक्षीय सम्बन्धमा अनुदान या ऋणका कुराहरू के यो प्रतिनिधि सभामा अनुमोदित भएका छन्? के त्यसलाई यहाँ पेश गरिएको छ? कतिपय मान्छे भन्छन् होइन, यस सम्बन्धी कुराहरू कतिपय अन्तर्राष्ट्रिय कानुनबाट निर्दिष्ट हुनुपर्ने हुनाले त्यो भएको। म कानुनको विद्यार्थी पनि हो। सभामुख महोदय, यहाँ भएका सबै मान्य सदस्यहरू स्वयं कानुन निर्माता हुनुहुन्छ। हामीलाई थाहा छ कतिपय त्यस्ता अनुदान र अन्तर्राष्ट्रिय सम्झौताहरूमा कुनै विवाद भयो भने त्यसलाई अन्तर्राष्ट्रिय कानुनबाट मतभेदहरू सुल्झाउने प्रणाली छ, त्यो हामीले बुझेका छौँ। तर त्यसको अर्थ नेपालमा एउटा कार्यालय खोलेर नेपाल सरकारको सचिवलाई त्यसको निर्देशक समितिको प्रमुख बनाएर निजले कुनै विदेशीको कम्पनीबाट दैनिक निर्देशन लिनुपर्ने कुरा कुनै स्वाभिमानी स्वतन्त्र स्वाधीन देशलाई सुहाउने कुरा होइन। त्यस्तै गरेर हामीले जे जति कुराहरू अहिलेसम्म यस्ता कुराहरू अगाडि बढाएका छौँ, यी कुराहरू हामीले आफ्नो देशको हितलाई सर्वोपरि राख्नुपर्दछ। कतिपय मानिसहरूले भन्नुभयो जस्तो यो अनुदानबाट देशको कायापलट हुन्छ। म यहीँबाट निवेदन गर्न चाहन्छु, आज अरबौँ रुपियाँ हाम्रो देशमा सदुपयोग भइरहेको छैन। कैयौँ कम्पनीहरूले तिर्नुपर्ने अरबौँ रुपियाँ राजस्व तिरेका छैनन्। हामी आफ्नो देशको स्रोत नहेर्ने अनि यो मातृभूमिको स्वाधीनता, स्वतन्त्रता, अखण्डता, हाम्रो आफ्नो भूमिको रक्षाको कुरालाई गौण ठानेर कसैको पैसालाई देखाएर विकासको नारालाई जनतालाई भ्रममा पारेर उरालेर दीर्घकालीन रूपमा नेपालको अस्मिता स्वाधीनतालाई खतरामा पार्ने काम कुनै गरिन्छ भने त्यो सदाका लागि इतिहासमा कलङ्कित हुन्छ। त्यसकारण सम्मान्य सभामुख महोदय, सर्वप्रथम त मिलेनियम च्यालेन्ज कर्पोरेसनसँग भएका मूल सम्झौतासँगै भएका अरू सबै सम्झौताहरू यहाँ प्रस्तुत गरियोस्। नेपाली जनताले त्यो थाहा पाउने अधिकार छ, त्यो प्रतिनिधि सभाका प्रत्येक सदस्यले थाहा पाउने अधिकार छ। र त्यसको साथसाथै त्यहाँ भएका नेपालको राष्ट्रिय हित, स्वाधीनता, स्वतन्त्रता, स्वाभिमान र नेपालको स्वतन्त्र परराष्ट्र नीति विपरीतका प्रावधानहरू संशोधन नभई, परिवर्तन नभई यदि त्यो सम्झौता गरियो भने त्यो राष्ट्रघात हुनेछ। त्यो नेपाली जनताले विगतमा जे जति असमान सन्धि सम्झौता बेहोरेर आजसम्म बाह्य हस्तक्षेपका अनेकौँ श्रृङ्खलाहरूबाट पीडित हुनु परेको छ, त्यो श्रृङ्खलाको पुनरावृत्ति फेरि हुनेछ। त्यसकारण आज हामी सचेत जनताबाट निर्वाचित देश र जनताप्रति उत्तरदायी राजनीतिक दलहरू, त्यो राजनीतिक दलबाट निर्वाचित सरकार, स्वयं हामी जनप्रतिनिधिहरूले यसमा गम्भीर भएर सोच्नुपर्छ र तदनुरूप सरकारले पनि गम्भीर भएर जिम्मेवारीपूर्वक सोचेर
त्यहाँ रहेका ती प्रावधानहरूलाई हटाएर संशोधन गरेर यदि अनुदान हो भने त्यो निस्वार्थ अनुदान हुनुपर्छ। त्यो कुनै सामरिक कुरासँग जोडेर आउनु हुँदैन। त्यो कुनै हाम्रो देशको कानुन मिच्ने, हाम्रो स्वाधीनतालाई कमजोर बनाउने, हामीले कसैबाट निर्देशित हुनुपर्ने, हाम्रो भूमि कब्जा हुने एउटा कम्पनीको अधीनमा भन्ने बेला 5 वर्ष भनिएको छ। मैले त्यसका अरू प्रावधानहरू हेरेँ, त्यो अनन्तकालसम्म जहाँ जहाँ त्यो प्रसारण लाइन जान्छ, त्यो भूमि एउटा कम्पनीको कब्जामा जान्छ, त्यो प्रसारण लाइनमा नेपाल सरकारले त छुनुसम्म पाउँदैन। म ती प्रावधानहरू यो सम्मानित सदनमा मलाई अनुमति दिइयो भने म पढेर सुनाउन सक्छु। त्यसकारण सम्माननीय सभामुख महोदय, म गम्भीरतापूर्वक अनुरोध गर्न चाहन्छु, हामी सबभन्दा पहिले सरकारको कर्तव्य, हामी जनप्रतिनिधिको कर्तव्य यो देशलाई, यो देशको स्वाभिमानलाई रक्षा गर्ने हो। आज चीन, भारत, अमेरिका देशका कुनै पनि संसारका मुलुकहरू सबभन्दा पहिले आफ्नो राष्ट्रिय हित हेर्छन्। राष्ट्रिय हितको अधीनमा, राष्ट्रिय स्वार्थको अधीनमा राजनीतिक दलका स्वार्थहरू हुन्छन्, व्यक्ति नेताहरूका स्वार्थ हुन्छन् र प्रत्येक राजनीतिक कर्मीका स्वार्थ हुन्छन्। हाम्रो देशमा विगतमा त्यो कुरालाई व्यावहारिक रूपमा, प्रभावकारी रूपमा कार्यान्वयन नगर्दा हामी धेरै प्रताडित भइसक्यौँ। अब आजको हाम्रो पुस्ता र भोलि आउने पुस्ता यसरी प्रताडित हुन नपरोस्, यसतर्फ हामी सबैले गम्भीर रूपमा सोचौँ, बुझौँ र देशको हितलाई सर्वोपरि राखेर मात्रै पाइला चालौँ भनेर म सम्माननीय सभामुख महोदय मार्फत नेपाल सरकार र सम्बन्धित सबैलाई हार्दिक आग्रह गर्न चाहन्छु। तर अहिलेको शासक वर्गले एउटा यस्तो सन्तास दिइरहेको छ कि अब यो आयोग विघटन हुन्छ। किन विघटन गर्नुपर्छ त भन्दा कि जनतालाई, जो भूमिहीन जनतालाई साँचो अर्थमा उनीहरूलाई मालिक बनाइयो भने, उनीहरूले जग्गाधनी प्रमाण पूर्जा पाए भने नेकपा एमालेलाई सम्झिरहनेछन्। त्यसैले गर्दा आयोग विघटन गर्नुपर्छ भनेर सन्तास दिएर तलका जिल्लाका समितिहरूलाई काम नगर्ने वातावरण तयार गरिएको छ। कर्मचारीलाई त्यस ढङ्गबाट निर्देशन दिन सुरु गरिएको छ। मलाई सम्झना आउँछ कि जतिखेर नेकपा एमालेका नेता मनमोहन अधिकारीको शासन देशमा थियो, 9 महिने शासनकाल, जो राम राज्य पनि भन्न सकिन्छ, कि बुढाबुढी भएपछि कम्युनिस्टले त मार्छन् भने त भत्ता पो दिँदा रहेछन्। आफ्नो गाउँ कम्युनिस्टहरू त विकास गर्दैनन् भने त आफ्नो गाउँ आफै बनाऊ भनेर लाखौँ लाख मान्छे काममा पो जुटेका छन्। नौसखा कार्यक्रम लगायत 6 महिनाभित्र ऋषिराज लुम्सालीको अध्यक्षतामा भएको सुकुम्बासी आयोगले 74,000 सुकुम्बासीहरूलाई जग्गाधनी प्रमाण पूर्जा वितरण गरेको थियो। तर त्यो मनमोहन अधिकारीको शासनलाई कसरी ढालियो, यसले व्यापक रूपमा कम्युनिस्टहरूको प्रभाव यो देशमा हुने भयो भनेर बिरामी अवस्थामा हस्पिटलमा बस्दा त्यही हस्पिटलबाट जवाफ दिनुपर्छ भनेर गलत्याएर निकालियो। त्यति मात्रै निकालिएन, लाखौँ लाख ती सुकुम्बासीहरूको भावनालाई प्रहार गरियो र आयोग विघटन गरियो। ठिक छ, ऋषिराज लुम्सालीको आयोग विघटन भएर केही छैन, केही बात छैन। तर नेपाली काङ्ग्रेसले त्यो बेलामा अर्को कुनै आयोग गठन गरेर पूर्जा वितरण गर्ने काम गरेन र फेरि अहिले यस पटक नेकपा एमालेको काँधमा अथवा कम्युनिस्टहरूको काँधमा यो जिम्मेवारी आयो र यो जिम्मेवारी पुरा गर्न तयार भइरहेको अवस्थामा अहिले जुन ढङ्गबाट आयोगको विघटन गर्ने हिसाबका वर व्यवहार हुँदैछन् कि हामी अनुरोध गर्न चाहन्छौँ शासक वर्गहरूलाई कि नेकपा एमालेलाई निस्तेज गर्न वा ती भूमिहीन सुकुम्बासी दलितहरूलाई निस्तेज गर्नलाई तपाईँहरूले आयोग विघटन गर्न खोज्नुहुन्छ भने नेकपा एमाले त रक्तबीज हो, रक्तबीज। यसलाई तपाईँले चाहेर समाप्त गर्न पनि सक्नुहुन्न र भूमिहीन जनताले जुन पूर्जा पाउने उनीहरूको हक हो, त्यो संविधान प्रदत्त हक हो र त्यो भोलि फेरि नेकपा एमाले सरकारमा आएर त्यसको सुनिश्चितता गर्छ। तसर्थ म विनम्रतापूर्वक निवेदन गर्न चाहन्छु कि शासक वर्गका साथीहरूलाई कि यो आयोगलाई निरन्तरता दिनुहोस्, कानुन बमोजिम काम गर्ने वातावरण पैदा गर्नुहोस्। कानुन कहीँ उल्लङ्घन गर्छ भने त तपाईँले त्यसलाई रोक्न सक्ने अधिकार छँदैछ। तर अहिले कानुन बमोजिमको प्रक्रियामा अगाडि बढिरहेको भूमि आयोगलाई जुन ढङ्गबाट विघटन गर्ने वा यसलाई सन्तास दिएर काम गर्न रोक्ने जुन प्रयास भइरहेको छ, म यसको निन्दा पनि गर्न चाहन्छु र यस प्रकारको दुष्कर्म नगर्नका लागि पनि म निवेदन गर्न चाहन्छु। धन्यवाद। माननीय श्री रङ्गमती साई, समय 3 मिनेट। यसपछि महेश्वर जङ्गहतराज।
सम्माननीय सभामुख महोदय, महाभारतको कथा हेर्दै गर्दा द्रौपदीको जसरी व्रत हरण भएको थियो, भगवान श्रीकृष्ण आएर व्रत दिएर बचाइदिनु भएको थियो, त्यसमा पुरा रोल शकुनीको थियो। त्यस्तै गरी व्रत हरण भए जस्ता हामी प्रतिनिधि सभाका सदस्य भएका थियौँ। सम्मानित सर्वोच्च अदालतले भगवान श्रीकृष्णको रूप जस्तै लिएर हामीलाई व्रत लगाउन काम गर्यो। सम्मानित सर्वोच्च अदालतलाई म धन्यवाद दिन चाहन्छु। नेपाली जनताले संविधानको अभिभावक भनेर संविधानको अध्यक्षज्यूलाई चिन्ने गरेका थिए। संविधानको धारा 76 उपधारा 5 देखि माथि लेख्दाखेरि त्यति बेला संविधान सभाको अध्यक्ष को हुनुहुन्थ्यो मलाई थाहा छैन। म त्यति बेला संविधान सभाको सदस्य थिएन। हामीले जनआदेश चाहेर 149 जना प्रतिनिधि सभाका सदस्यले हस्ताक्षर गरेर महामहिम राष्ट्रपतिज्यूका हाम्रा संसदीय दलका नेता लगायत 5 प्रमुख दलका प्रमुख नेताहरू हाम्रा हस्ताक्षर सहित लिएर राष्ट्रपतिका सम्माननीय राष्ट्रपतिका शीतल निवासमा पुग्दै गर्दा हामीलाई मैले जनआदेश दिन सकिनँ। तपाईँ जनआदेश खोज्ने भए तपाईँ अदालत जानुहोस् भनेर हामीलाई लिएर अदालतको ढोकामा 146 जना काहीँ नभएको जात्रा आज नेपालका सांसदहरू 146 जना गएर अदालतको ढोकामा उभिएर हामीलाई दिनभरि उभिएर त्यहाँ शनाखत गरेर हामीलाई जनआदेश चाहिन्छ भनेर हामी जनआदेशबाट आएका हौँ। हाम्रो यो जनआदेशको सरकार हो सभामुख महोदय। हामीले चाहेको जनआदेश नै हो, जनप्रतिनिधि हौँ, जनआदेश नै हो हामीले पाएको। अहिले हामीले पाएको जनआदेश नै हो। अहिले हाम्रो संविधान भन्दै हुनुहुन्छ, संविधान सभाको अध्यक्षज्यूले परमादेशको सरकार भन्नुहुन्छ। जो संविधानको अभिभावक नै शकुनीको रोलमा हुनुहुन्छ त अब शकुनीको रोल खेल्दै गर्दा दुर्योधनको हालत के भएको थियो। आज त्यस्तै गरेर शकुनीको रोल खेल्दै गर्दा बालाई बालुवाटारदेखि बाजा गाजा सहित बालकोटको 12 दलीसम्म पुर्याउन सफल हुनुभयो। यसको लागि पनि म उहाँलाई धन्यवाद दिन्छु। पुनः फेरि पनि धन्यवाद दिन्छु। अहिले बनेको जुन शकुनीको रोल खेल्दै गर्दा दुर्योधन जस्तो हालत हाम्रो पूर्व प्रधानमन्त्रीज्यूको भयो, पूर्व सरकारको भयो। त्यसैले हामी 5 पाण्डवको सरकार हो, यसमा चिन्ता नगर्न चाहिँ मैले अनुरोध गरेँ। अझ पनि परमादेश नै हो भन्दै गर्दा यो प्रतिनिधि सभामा आउँदै गर्दा उहाँलाई अलिकति अप्ठ्यारो लाग्छ होला। किनभने संविधानको अभिभावकको नाताले यो हलभित्र पस्दै गर्दा उहाँलाई एक खुट्टा बाहिर एक खुट्टा भित्र टेकौँ कि जस्तो मन हुन्छ होला। तर मैले उहाँलाई भन्ने गर्दछु, मैले राजीनामा नै दिनुहोस् त म भन्दिनँ, दिनै पर्छ मैले भन्दिनँ, दिन पनि दिनुहुन्न होला। तर चिन्ता के हो भने अब यो हाम्रो प्रतिनिधि सभाको अवधि सकिएपछि संविधानको व्याख्या गरेर बस्नुहुन्छ होला कि शकुनीकै रोलमा बस्नुहुन्छ होला। मैले मात्रै भनेको होइन, जनताको आवाज हो। धन्यवाद। माननीय श्री महेश्वरजङ घतराज, समय 3 मिनेट। यसपछि मान्य श्री रेणुका गुरुङ। सम्माननीय सभामुख महोदय, सर्वप्रथम त सम्माननीय सभामुख मार्फत भर्खरै अभूतपूर्व रूपमा विश्वासको मत प्राप्त गरेर संविधानको धारा 76(5) अनुसारको प्रधानमन्त्री हुनुभएको शेरबहादुर देउवालाई उहाँको बधाई तथा उहाँको कार्यकाल सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। थुप्रै चुनौतीका भारीहरू छन्। हिजो निवर्तमान सरकारले थुपारेका थुप्रै विसङ्गति विकृतिहरू
र तमाम खालका समस्याहरूलाई चिरेर जनतामा नयाँ खालको आशा र भरोसाको विकास गराउनुपर्ने आवश्यकता सरकारको अगाडि छ। र यसै सन्दर्भमा खास गरी यस बिचमा संसद नरहेको अवस्था थियो, स्वेच्छाचारितापूर्वक संसदको विघटन गरिएको थियो, संसदको हत्या गर्ने कुप्रयास गरिएको थियो। र यस्तै बिचमा बाँकेको राप्ती सोनारी र नरडाँपुरका विभिन्न बस्तीहरूमा आगजनी गत चैतदेखि जेठको अन्तिमसम्ममा झन्डै 175 घर परिवारहरू, घरधुरीहरू आगलागीबाट पूर्ण रूपले क्षति भएका छन् र उनीहरूको पुनर्वासको व्यवस्था तत्कालीन सरकारले गरेको छैन। र यस सरकारले उनीहरूको पुनर्वासको व्यवस्थापन गर्न र उनीहरूलाई उपयुक्त राहत र उनीहरूको स्थापना गर्नको लागि म सरकारसँग आग्रह गर्न चाहन्छु। किनकि यो बर्खामा पनि उनीहरू अस्थायी पालमा बसेको अवस्था छ। जनता नरायणपुरको सुइया, खोदवा र लगायतका 2टा गाउँ पूर्ण रूपले क्षति भएको अवस्था हो। र त्यस्तै गरी 2071 सालका बाढी पीडितहरूले अहिलेसम्म पनि उनीहरूको पुनर्वास भएको छैन र उनीहरू सामुदायिक वनका छेउहरूमा पाल राखेर अस्थायी टहराहरू बनाएर बसेको अवस्था छ। र उनीहरूको दीर्घकालीन बसोबासको सन्दर्भमा विगतका सरकारहरूले कतै न कतै भूमिका खेली नरहेको अवस्था हुँदाखेरि अहिले उनीहरूको पुनर्वासलाई गम्भीरतापूर्वक ध्यान दिनुपर्छ भन्ने कुरा म सम्माननीय सभाको मार्फत सरकारको ध्यान केन्द्रित गर्न चाहन्छु। त्यस्तै गरी यस वर्ष हरेक वर्ष जसो राप्ती नदीले, मान खोलाले र डुडुवा नालाले बाँकेका विभिन्न उत्पादनशील जमिनहरूलाई कटान गर्ने र पटान गर्ने गरिरहेको छ। र यस वर्ष पनि सयौं बिघा जमिन राप्ती नदी, मानखोला र डुडुवा खोलाले कटान गरेको अवस्था छ। भर्खरै मात्रै डुडुवा खोलामा 3 जना युवाहरू डुबेर मरेको अवस्था समेत छ, मृत्यु भएको अवस्था समेत छ। र यस हेर्दाखेरि दीर्घकालीन ढङ्गले राप्ती नदी, मानखोला र डुडुवाको नदी नियन्त्रणलाई एउटा गुरु योजना बनाई नदी नियन्त्रण गर्न र राष्ट्रिय गौरवको आयोजना सिक्टा सिँचाइ, जसरी ठुलो राज्यको ठुलो धनराशि लगानी गरेर हामी सिँचाइ आयोजनाको काम अगाडि बढिरहेको छ, त्यसबाट सिँचित हुने जमिनलाई बचाउनु पर्ने आवश्यकता छ। यदि राप्ती नदीको तटबन्धलाई हामीले व्यवस्थित तरिकाले अगाडि बढाउने होइन, डुडुवा र मानखोलाको तटबन्धलाई व्यवस्थित ढङ्गले अगाडि बढाउने होइन भने राष्ट्रिय गौरवको आयोजनाले दिने प्रतिफल समेतमा माथि गम्भीर आघात पर्ने अवस्था देखिन्छ। यसतिर पनि म सरकारलाई गुरु योजना बनाएर बाँकीमा ध्यान केन्द्रित गर्न चाहन्छु। र यस्तै गरी यो खेतीपातीको सिजन छ, बहुसङ्ख्यक जनताहरू कृषिमा आश्रित छन्। यस वर्ष खास गरी कृषि क्षेत्रले एउटा राम्रो प्रतिफल प्राप्त गर्ने आधारहरू छ। सम्पूर्ण मानिसहरू लकडाउन कोरोनाको कारणले गाउँमै बसेको हुनाले तर पनि फेरि मलको अभाव त्यत्तिकै देखिरहेको छ। किसानहरूलाई मलको आपूर्ति गर्नको लागि र मलको अभाव हुन नदिनको लागि सरकारले तत्काल मलको व्यवस्थापन गर्न पनि म सरकारको यो सन्दर्भमा ध्यान आकर्षित गर्न चाहन्छु। र अन्तमा खास गरी शान्ति प्रक्रियाका बाँकी कार्यवाहहरू, शान्ति सम्झौताका बाँकी कार्यवाहहरू पुरा गर्न, वृहत शान्ति सम्झौता अनुसारका टिआरसीले गर्नुपर्ने कामहरूलाई पुरा गर्नको लागि सरकारले यसलाई कुना सौदा, नेपालको राजनीतिमा यो सौदाबाजीको विषय जस्तै भएको छ, यसलाई एउटा राष्ट्रिय दायित्वको विषय बनाएर यसलाई समाधान गर्नतिर सरकारले, यो नयाँ सरकारले विविध ढङ्गले गम्भीर ढङ्गले कदम चाल्नेछ। किनकि विगतमा 3 वर्षसम्म जुन हावादारी सरकार, नेपालको सरकार सिंहदरबार र बालुवाटारमा रह्यो र त्यसले टिआरसी प्रति आग्रहपूर्ण र पूर्वाग्रहपूर्ण तरिकाले सोद्धाखेरि पनि शान्ति प्रक्रियाका दायित्वहरू पुरा हुन सकेका छैनन्। त्यसलाई शान्ति प्रक्रियाको एउटा महत्त्वपूर्ण साझेदार शक्ति नै, पार्टी नै, नेपाली काङ्ग्रेस र त्यसको नेता नै प्रधानमन्त्री भएको सन्दर्भमा यसलाई अगाडि बढाउनुपर्छ भन्ने कुरा राख्दै मेरा भनाइ टुङ्ग्याउँछु। धन्यवाद। माननीय श्री रेणुका गुरुङ, समय 3 मिनट। यसपछि पोल्देन छोपाङ गुरुङ। सम्मान्य सभामुखज्यू, सर्वप्रथम नवनियुक्त सम्मान्य प्रधानमन्त्री श्री शेरबहादुर देउवाज्यूलाई बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्दछु। साथै उहाँको सफल कार्यकालको लागि
शुभकामना दिन चाहन्छु। महिला हिंसा पहिले सभामुख महोदय मार्फत दुई पटक यो संसदको प्रतिनिधि सभाको विघटन भयो। त्यसको विरुद्ध हामीले विभिन्न प्रकारका सङ्घर्षहरू गऱ्यौँ। हाम्रा न्यायमूर्तिहरूको विवेक र सबैको पहल प्रयत्नबाट यो संसद पुनर्स्थापना भएको छ र यतिखेर सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाको नेतृत्वमा सरकार गठन भएको छ। म प्रधानमन्त्री र सरकारलाई बधाई दिन चाहन्छु र के भन्न चाहन्छु भनेदेखि एउटा न्यूनतम साझा कार्यक्रम, न्यूनतम साझा आचार संहिता र सरकार सञ्चालनको लागि एउटा संयुक्त संयन्त्र निर्माण गरेर चाँडोभन्दा चाँडो अगाडि बढौँ। यतिखेर लोक वाम प्रजातान्त्रिक एकताको एउटा माहौल बनेको छ, यसलाई अझ व्यवस्थित गरौँ। 72 को संविधानकै लगत्तै हामीले अवलम्बन गर्नुपर्ने त्यो बाटो थियो, कतै कमीहरू भए, नयाँ परिस्थिति आएको छ, फेरि एकपटक त्यसलाई व्यवस्थित गरेर लैजानुपर्ने आवश्यकता छ। यो क्षेत्रमा पनि पर्याप्त बहस होस् भनेर म आग्रह गर्दछु। यो सरकारका अगाडि धेरै चुनौतीहरू छन्, धेरै जिम्मेवारीहरू छन्। कोभिडको बारेमा, अन्य समसामयिक मुद्दाहरूको बारेमा उठि नै रहेका छन्। सरकारले ध्यान दिनुपर्ने एउटा महत्त्वपूर्ण पक्ष चाहिँ म यतिखेर यो जलवायु परिवर्तनले सिर्जना गरेका समस्या, चुनौती र समाधानको बारेमा अलिकति ध्यान आकृष्ट गर्न चाहन्छु। गएको सदनमा मेलम्ची र मनाङका बारेमा मान्यज्यूहरूले विषय उठाउनु भएको छ। वास्तवमा मनाङ र मेलम्चीमा हामीले ठुलो विपद झेल्नु पर्यो र यसबाट हामी मर्माहित भएका छौँ। त्यहाँका प्रभावित समुदायहरूलाई राहत र व्यवस्था गर्न स्थानीय, प्रदेश र केन्द्रीय सरकारले उचित पहल गर्दैछ भनेर हामी आशा गरौँ। यस वर्षको मनसुन यथावत भएको हुनाले यसबाट हामीले सिक्नुपर्ने पाठ धेरै महत्त्वपूर्ण छ र म पनि यहीबाट विषय प्रवेश गर्न चाहन्छु। नेपालको भूबनौट र यसमा भएका अध्ययनबाट हामी के सिक्न सक्छौँ भने सामान्यतया मनसुन बङ्गालको खाडीमा उत्पन्न हुन्छ र पूर्वी नेपालबाट प्रवेश गर्दै महाभारत श्रृङ्खलामा वर्षा गर्दै पश्चिमतर्फ बढ्छ। यसै क्रममा फैलिने वर्षाले पहाड, हिमाल र तराईको भूभागलाई सिञ्चित गर्छ। पूर्वको श्रीअन्तु डाँडादेखि सिन्धुलीगढी, फुलचोकी, दामन, लुम्ले, रामारोशन, खप्तड, लिङ्दा, उग्रतारा, व्यास जस्ता महाभारत श्रृङ्खलामा 2000 देखि 3000 मिटरको उचाइमा रहेका अग्ला पहाडको मुख्य भूमिका मनसुनका बादललाई छेक्ने र मनसुनी वर्षाको वितरण पहाडी क्षेत्रबाट सुरु गर्ने देखिन्छ। तर यस वर्ष विभिन्न कारणले मनसुनी बादल सिधै हिमाली भेगमा पुगेर अत्याधिक वर्षा गराएको तथ्याङ्कले देखाउँछ। त्यसको सबैभन्दा ठुलो असर लाङटाङ हिमश्रृङ्खलाको हेलम्बु र अन्नपूर्ण हिमश्रृङ्खलाको मनाङ क्षेत्रमा परेको छ। नेपालमा यस वर्ष देखिएको बाढी पहिरो सामान्य प्रकारको पक्कै होइन। यस वर्षको मनसुनमा सामान्य वर्षभन्दा धेरै पानी पर्छ भन्ने अनुमान सरकारी निकायले गरिसकेको थियो। तर क्षति यति विकराल भयो कि हामी कल्पना पनि गर्न सक्दैनौँ। हाम्रा कुनै पनि क्रियाकलाप त्यसबाट बच्ने र क्षति कम गर्नेतर्फ उन्मुख थिएनन्। भएका नीति नियमहरूको पनि पूर्ण रूपले पालना नहुँदा विपदको क्षति अत्याधिक बढेको स्पष्ट देखिन्छ। मान्य सदस्यहरू, जलवायु परिवर्तन अब सामान्य विज्ञान मात्र रहेन, विश्वभरि नै विकराल समस्या देखिएको छ। क्यानाडा र अमेरिकामा भएको अत्याधिक तापक्रम, जर्मनी, बेल्जियम र छिमेकी चीनमा भएको विकराल बाढी र नेपालको मनाङ तथा हेलम्बुमा गएको बाढीमा धेरै कुरा मेल खाएको छ। 100 देखि 500 वर्षमा नपर्ने वर्षा यस वर्ष परेको तथ्याङ्कले देखाउँछ। एकातिर कार्बन उत्सर्जनबाट पीडित भएको देशको नाताले जलवायु परिवर्तनको सन्दर्भमा विश्व स्तरमा उठेका बहस, भएका सम्झौता र अभिसन्धिहरू र तिनीहरूको कार्यान्वयनको लागि सञ्चालन गरेका आन्दोलन, अभियान र क्रान्तिहरूप्रति हामीले पनि एकबद्धता जनाउनु छ भने अर्कोतिर विश्व स्तरमा भएको समस्यासँगै नेपालको सन्दर्भमा हाम्रो बुझाइहरूलाई पुनर्विचार गरी परिष्कृत गर्नुपर्ने आवश्यक भइसकेको छ। म फेरि मेलम्चीकै प्रसङ्ग जोड्न चाहन्छु। हेलम्बुको भ्रेमाथाङमा गएको पहिरो, मेलम्ची नदीमा पहिरोले थुनिएको बाँध, नदीको कटान तथा मेलम्ची बजारमा देखेको लेदो र त्यसले पुर्याएको अपूर्णीय क्षतिमा केही गम्भीर समस्याहरू देखिएको छ। हाम्रा विकास निर्माणका कार्यहरू कम मूल्यमा गर्नुपर्ने बाध्यताका कारण
अधिक जोखिम भएको क्षेत्रमा बन्दछन्। सडक, पुल, भवनहरू बनाउँदा आगामी 100 वर्ष सुरक्षित गर्ने भन्दा बढी ध्यान कम मूल्यमा जमिन उपलब्ध गराउनेमा केन्द्रित हुन्छ। फलस्वरूप हाम्रा अधिकांश विकास निर्माण र पूर्वाधारहरू नदीको अत्यधिक जोखिम क्षेत्रमा निर्माण हुने गर्दछन्। मुख्यतया सडक र पुलको निर्माणसँगै धेरै साना सहरहरू नदीको बगर क्षेत्रमै बनेको देखिन्छ। दृष्टान्तको लागि दोलालघाट, बेनी जस्ता बस्तीहरूमा हरेक वर्ष नदीको त्रास समाचार बन्दै गर्दा कसरी सुरक्षित मान्न सकिन्छ, यी उदाहरणहरू मात्रै हुन्। नदीहरूको व्यवस्थापनमा लाग्नुपर्ने हाम्रा स्रोत तथा साधनहरू नदीजन्य पदार्थको उत्खननमा बढी प्रयोग हुन्छ। नदीको तटीय क्षेत्रको सुरक्षा गर्न नसक्दा वर्षेनी कृषियोग्य जमिनहरू बगर बनेको देखिन्छ। नेपालको भू बनोट नै संवेदनशील छ। हामीले यसलाई बुझ्न धेरै ढिला भइसकेको देखिन्छ। हामीले बुझ्नै पर्ने के छ भने नदीको धारमा हामी जति बलमिच्याइ गर्छौँ उति नदीले आफ्नो शक्ति प्रदर्शन गर्दछ। नदीलाई आवश्यक बगर र हरित क्षेत्र छोड्न नसक्दा जनताका धेरै घरहरू र खेतीयोग्य जमिनहरू आज बगर बनेका छन्। राष्ट्रिय गौरवको परियोजना मेलम्ची खानेपानी आज बाढी पहिरोको चपेटमा परेको छ। त्यस्तै हाम्रा राजमार्गहरू, जलविद्युत आयोजनाहरू र त्यहाँ भएका पूर्वाधारहरूलाई कसरी जोखिम कम गर्न सकिन्छ पुनर्विचार गर्नुपर्ने भएको छ। मैले भन्न खोजेको हाम्रा विशाल परियोजनाहरू निकै असुरक्षित भएका छन्। विभिन्न देशमा भएका विपदका घटनाको आलोकमा पनि हाम्रो विकास प्रक्रियालाई हेर्नुपर्ने आवश्यकता छ। बाढी तथा पहिरोबाट पीडित भएका जनताहरू राहत मात्रै लिन विवश भएका छन्। हामी प्रतिनिधिहरूले बुझ्नै पर्ने भएको छ कि जलवायु परिवर्तन र विपदको यस घडीमा विकास र अर्थतन्त्रमुखी नीति मात्रै पर्याप्त हुन सक्दैन। वातावरण र प्रकृतिमुखी नीति तथा पूर्वाधार निर्माणमा गम्भीर रूपले लाग्न आवश्यक छ। सभामुख महोदय, अब म चुरे क्षेत्रबाट निर्वाचित जनप्रतिनिधिको हैसियतले चुरेको कोणबाट पनि यो विषय राख्न चाहन्छु। अध्येताहरू भन्छन् चुरे निकै जोखिममा छ। स्मरण रहोस्, चुरे पानीको भण्डार हो र तराई मधेस अन्नको भण्डार हो। त्यसैले चुरे रहे मात्रै मधेस तराईले उत्पादनको भूमिका निर्वाह गर्न सक्छ। चुरे क्षेत्र हिमाली क्षेत्रको सबैभन्दा कमजोर पहाडी क्षेत्र हो र यो संवेदनशील छ। यसलाई जोगाउनु प्रमुख मुद्दा हो। यसको उत्खनन र दोहन रोक्ने हो। त्यहाँ भएको वातावरणीय ह्रासको प्रत्यक्ष असरले गर्दा तराईको उर्वर भूमिलाई मरुभूमिकरण गरिरहेको देखिन्छ। चुरेको जोखिमलाई आकलन गर्न नसके आउने दशकमा यसको अवस्था भयावह हुन सक्छ। तराईको भविष्य जोखिममा पार्ने र चुरेको स्वरूपलाई विकृत गर्ने नीति आउनु आफैमा दुःखद छ। चुरेमा रहेका नदीहरूको स्वरूप अन्य क्षेत्रको भन्दा फरक छ। हरेक वर्ष यस क्षेत्रमा हुने भूक्षय र नदी कटानले गरिब जनता आश्रित भएका भूमिहरूको नाश गरेको छ। चुरे क्षेत्रको जोखिम हामीले समयमै आकलन गर्न सकेनौँ भने प्रष्ट देखिन्छ। चुरेका नदीहरू तथा अन्य नदी तटीय क्षेत्रहरूको सुरक्षा गर्न सके मात्रै जनताको सुरक्षा गर्न सकिन्छ। यसका लागि हामीले दृष्टिकोणको प्रष्टतासहित एउटा व्यापक हरित अभियान सञ्चालन गर्नुपर्ने आवश्यकता देखेका छौँ। हाम्रो सन्दर्भमा हरित अभियान भन्नाले वातावरणीय संरक्षण, समुदाय परिचालन र आर्थिक विकास बीचको सही सन्तुलन नै हो। यस सम्बन्धी अहिलेसम्म प्राप्त भएको ज्ञानलाई टेक्दै अझै बृहत बहस र छलफल गरेर बुझाइलाई समृद्ध बनाउनु र त्यसैको आधारमा नीति, कार्यक्रम र कार्ययोजना निर्माण गरी सङ्घीय प्रणाली लागू गरिसकेको वर्तमान परिवेशमा चुरेलाई रक्षा गरी तराई मधेसको मरुभूमिकरण हुने प्रक्रियामाथि हस्तक्षेप गर्नु यतिखेरको सर्वोपरि जिम्मेवारी हो। यसको व्यवस्थापकीय जिम्मा सङ्घीय सरकारले लिएर सम्भव छैन। स्थानीय सरकार, समुदाय तथा प्रदेश सरकारलाई नै जिम्मेवार बनाउने गरी अघि बढ्नुपर्छ। उनीहरूले वातावरण तथा इकोसिस्टमलाई पुनर्स्थापित गर्ने क्रियाकलापहरू केन्द्रबिन्दुमा राख्नुपर्छ। यस सन्दर्भमा हामीले सञ्चालन गर्ने हरित अभियानका 10 मुख्य कार्यक्रमबारे उल्लेख गर्न चाहन्छु। 1. बृहत वृक्षारोपण, बिरुवा नर्सरी, घाँस क्षेत्र तथा नदी किनारमा ग्रिन बेल्टको निर्माण। 2. समुदायको जीविकोपार्जनमुखी संरक्षणको लागि खुला क्षेत्रमा फलफुलको बिरुवा लगाउने। 3. एकीकृत जलाधार व्यवस्थापनको अवधारणा अनुसार नदीको व्यवस्थापन गर्ने। 4. इकोसिस्टमको पुनर्स्थापना गर्न उत्खनन तथा क्षयीकरण भएका क्षेत्रहरूमा पुनर्भरण कार्यक्रम गर्ने। 5. पारिस्थितिक प्रणालीमा आधारित कृषि समुदाय स्तरमा विस्तार गर्ने। 6. जलवायु परिवर्तनको असर न्यूनीकरण गर्न र विपद न्यूनीकरण गर्न प्राकृतिक प्रविधिहरू नेचर बेस्ड सोल्युसनको प्रयोग गर्ने। 7. संवेदनशील क्षेत्रमा प्राकृतिक स्रोतको दोहनलाई नियन्त्रण गर्ने। 8. वातावरणीय समस्याको अनुसन्धान गर्न नास्ट र विश्वविद्यालयहरूको संयोजनमा ज्ञान केन्द्रको स्थापना गर्ने। 9. हरियाली सहर कार्यक्रम गरी सुरक्षित सहरहरू निर्माण गर्ने। 10. स्थानीय सरकारको अगुवाईमा यस अभियानलाई दिगो बनाउने। यी 10 वटा बुँदाहरूले छुट्टा छुट्टै कार्यक्रम तथा कार्ययोजनाको माग गर्छ।
हरित अभियानका यी क्रियाकलाप जो कसैले आफ्नो क्षेत्रबाट प्रारम्भ गर्न सक्छौँ, जसले समुदायलाई सुरक्षित गर्न मद्दत गर्छ। यस सन्दर्भमा भएका असल अभ्यासहरूबाट पनि हामीले धेरै सिक्न सक्छौँ। सभामुख महोदय, हरित अभियान सम्पूर्ण मानव तथा प्रकृति बीचको स्वस्थ सम्बन्धलाई पुनर्स्थापित गराउने पहल हो र यसले समुदायले भोगिरहेका विभिन्न समस्यालाई क्रमागत रूपमा निर्मूल पार्न सहयोग गर्नेछ। वातावरणीय समस्याहरूको समाधान गर्नका लागि सरकारी क्षेत्रबाट मात्रै पहल गरेर सम्भव हुँदैन र यसलाई हरेक क्षेत्रले उत्तिकै प्राथमिकताका साथ अवलम्बन गर्नुपर्दछ। सरकारी निकायबाट प्राकृतिक स्रोतको उत्खननलाई प्रोत्साहन गर्ने नीति निर्माण हुँदा समुदायले आफ्नो वातावरण संरक्षण गर्न गरेको योगदानको अवमूल्यन हुन्छ। त्यस्तै निजी क्षेत्रले अप्राकृतिक दोहन गर्दा त्यहाँ बसोबास गर्ने समुदायहरूले विभिन्न विपदहरूको सामना गर्नु परेको छ। प्राकृतिक स्रोतमा आश्रित समुदायले भोगेका जलवायु परिवर्तनको विकराल समस्यालाई कुनै एक पक्षले मात्रै समाधान गर्न सम्भव छैन। यसको लागि तिनै तहका सरकारी, गैर सरकारी, निजी, नागरिक समाज, स्थानीय समुदाय, विद्यालयहरू सबैले एकीकृत अभियान सञ्चालन गर्नुपर्छ। माननीय सदस्यहरू, दृष्टिकोणको प्रष्टतासहित हरित अभियान सञ्चालन गर्न ढिला भइसकेको छ। आफ्नो वरिपरि यसलाई तत्काल सुचारू गर्न सबैलाई म अपिल गर्दछु। र सभामुख महोदय, आज 3वटा दिवसहरू परेको छ। पहिलो त आज अन्तर्राष्ट्रिय मित्रता दिवस रहेछ। दोस्रो अन्तर्राष्ट्रिय मानव बेचबिखन विरुद्धको दिवस पनि रहेछ र अर्को जनस्तरमा आज कोदो दिवस पनि मनाइन्छ। नसर्ने रोगहरू बढिरहेको परिवेशमा अबको 2 वर्षपछि संयुक्त राष्ट्रसङ्घले नि कोदो दिवस मनाउने तयारी गरिरहेको परिवेशमा हामीले पनि हाम्रो आफ्नो उत्पादनसँग गाँसिएको यो दिवसलाई सम्झौँ र यी दिवसहरूको सन्दर्भमा यहाँहरू सबैलाई शुभकामना दिँदै बिदा माग्छु। नमस्कार, धन्यवाद। माननीय डाक्टर सुरेन्द्र प्रसाद यादव, समय 4 मिनट। यसपछि माननीय श्री प्रेम सुवाल। सम्माननीय सभामुख महोदय मार्फत सरकारलाई र खास गरिकन स्वास्थ्य मन्त्रालयलाई हामी सचेत गराउन चाहन्छौँ। विषय कोभिडको मात्र भ्याक्सिनको बारेमा कुरा भइरहेको छ। वास्तवमा भ्याक्सिनले पहिलो र दोस्रो लहरमा जतिले भ्याक्सिन लिएको छ त्यसले इन्फेक्टेड भए पनि एउटा सिकिस्त अवस्थामा पुग्ने अवस्था थिएन। तर यो तेस्रो लहर जुन आइरहेको छ, जसलाई WHO ले चाहिँ आश्विनको दोस्रो या तेस्रो हप्तामा नेपालमा छापिरहन्छ भन्ने कुरा चेतावनी दिएको छ। यो भ्याक्सिनले 30% मान्छेलाई मात्र बचाउँछ। भ्याक्सिन लिए पनि 70% अहिले पनि जोखिममा, नलिएको त चाहिँ झन् जोखिममा पर्ने अवस्था छ। त्यसैले अहिले सुरुदेखि नै हाम्रो प्रवक्ता साथीले पनि भन्नुभयो कि स्थानीयले धेरै राम्रो काम गर्यो। प्रदेश नम्बर 2 मा मैले हेरेँ कि अस्पताल व्यवस्थापनमा प्रदेश नम्बर 2 8वटा जिल्लामा चाहिँ PCR मसिनदेखि लिएर अन्य व्यवस्था गरेको थियो। तर यो महामारी भनेको संविधान त यो केन्द्र सरकारको जिम्मेवारी हो र केन्द्र सरकारसँग प्रत्येक प्रदेशमा एउटा केन्द्रद्वारा सञ्चालित अस्पताल छन्, त्यहाँ एकेडमी पनि छन्। त्यसैले यसपालि चाहिँ वास्तवमा बेड कहाँ खाली हो, IT को जमाना हो, त्यो कुरा चाहिँ, किनभने जति भ्याक्सिन लगाए पनि रोगीको सङ्ख्या चाहिँ यसपालि धेरै हुने चाहिँ हामीले हेरिरहेछौँ। विगतको सरकार जति डफली बजाए पनि यति भ्याक्सिन किने र 3-3 वटा 12 तहको कर्मचारी थियो। तपाईले प्राविधिक सचिवको पुरा कोभिडभरि नियुक्ति गर्नु भएन।
लाज मान्नुपर्छ। यो सरकारलाई धन्यवाद दिउँ कि आउने बित्तिकै चाहिँ प्राविधिक सचिवको नियुक्ति गरेको छ, राखेको छ। त्यसैले यो संसद समक्ष म जानकारी गराउन चाहन्छु कि 100 भन्दा बढी अस्पताल हामी शिलान्यास गरे, तर बजेट कति पठाउनु भएको थियो? 50 लाख रुपैयाँ। हेल्थ पोस्टको बजेट 62 लाख र हस्पिटल बनाउन तपाईँ पर साल कति पठाउनु भयो? 50 लाख रुपैयाँमा कुन हस्पिटल बन्छ? त्यसैले यति काम गरे त्यो नगनाउनुहोस्, किनभने कहाँ बनाउनु भएछ अस्पताल, कुन अस्पताल सञ्चालित छन् नयाँ? एउटा अस्पतालको नाम त हामीले सुन्नु पर्यो। त्यसैले यो सरकारलाई म यो सचिव नियुक्ति गर्नुभएकोमा उसलाई कार्यान्वयन गर्नलाई म आग्रह गर्दछु। कोभिडको बेलामा प्राविधिक सचिव नहुनु यो लाजमर्दो कुरा हो नि, जबकि त्यहाँ अलरेडी 3-3वटा चाहिँ कर्मचारी भारतको थियो। सामान्य सभामुख महोदय, अर्को चाहिँ यो वीर हस्पिटललाई कोभिड बनाउनु, तपाईँ नन कोभिड पेसेन्टको कति अपरेसन रोकिएको थियो। त्यसैले यो सरकारलाई पनि म आग्रह गर्न चाहन्छु, नयाँ बिल्डिङमा लग्नुहुन्छ भने लग्नुहोस्, तर भइरहेको सेवा, किनभने गरिबको लागि अहिले पनि कुनै एक्सिडेन्ट भएछ कुनै अस्पताल लिन सम्भावना छैन, चाहे त्यो टिचिङ होस् अथवा अरू अस्पताल। यदि लवारिस यस्तो पेसेन्ट छ भने त्यसको ट्रिटमेन्ट चाहिँ त्यही वीर र ट्रमा सेन्टरमा हुने गरेको छ। त्यसैले कोभिडको चाहिँ तपाईँ तोक्नुहुन्छ भने सकेसम्म या वीरमा नराख्नुहोस्, या वीरमै राख्नुहुन्छ भने मात्र नयाँ बिल्डिङमा राख्नुपर्छ भनेर म आफ्नो सुझाव राख्दै म आफ्नो 2 शब्द खत्म गर्छु। धन्यवाद। माननीय श्री प्रेम सुवाल, समय 3 मिनट। यसपछि मान्य श्री कृष्णभक्त पोखरेल। सभामुख महोदय, थ्रेसहोल्ड गलत हो। अहिले प्रदेशमा थ्रेसहोल्ड हटाउने विषय उठिरहेको छ। थ्रेसहोल्ड प्रदेश सङ्घ कतै पनि राख्नु गलत पुष्टि हुँदैछ। प्रतिनिधि सभा पुनर्स्थापनासँगै प्रधानमन्त्री नियुक्ति बैठक बोलाउने समेत परमादेश भएपछि न्यायालयको एक किसिमबाट विरोध पनि भयो। आज सर्वोच्चकै प्रतिवेदनमा न्यायाधीश नियुक्तिदेखि भ्रष्टाचार, पेशी तोक्दा अनियमितता भएको सार्वजनिक भयो। न्यायाधीशको पदलाई व्यक्तिगत लाभको भर्याङ नबनाउने व्यक्ति छान्नुपर्ने प्रतिवेदनको सुझाव सार्वजनिक भयो। यसकारण हामीले धेरै अगाडिदेखि उठाउँदै आएका छौँ, न्यायाधीशहरू न्याय क्षेत्रसँग सम्बन्धितहरूबाट निर्वाचन गरी नियुक्ति गर्ने कानुनी बन्दोबस्त गर्नु आवश्यक छ। यो अहिले सामयिक देखियो र न्यायालयमा यस्तो स्थिति उत्पन्न हुनुमा सरकारमा गएका पार्टीहरू जिम्मेवार छैनन्, यो जनताको प्रश्न हो। सभामुख महोदय, निजी विमान सेवाको हवाई भाडा 6 गुणा बढी वैदेशिक रोजगारीमा जाने श्रमिकहरू मारमा परेको खबर प्रकाशित छ। श्रम स्वीकृतिमा भ्रष्टाचार भइरहेको पनि पुरानो समाचार हो। आजसम्मका श्रम मन्त्रीहरूलाई जिम्मेवार बनाइनु पर्दछ कि पर्दैन? वैदेशिक रोजगारीमा सम्झौता बमोजिम काम नपाएको पनि लाखौँ श्रमिकहरूको धेरै अगाडिदेखिको गुनासो हो। सयौँ हजारौँ रोपनी जग्गा खरिद बिक्री गर्ने भूमाफियाहरू मितर ब्याजीको मिलिमत्तोमा देशको अर्थतन्त्र नै अराजक भइरहेको छ। भिर पाखामा डोजर चलाई सडक निर्माण, निजी प्लटिङ बढिरहेको कारण पहिरो बढिरहेको देखिन्छ। काठमाडौँ उपत्यका र प्रदेश राजधानीमा डोजर र निजी प्लटिङ एकदमै बढिरहेको छ। यसको नियन्त्रण गर्नु जरुरी छ। निजी मेडिकल कलेजहरूमा बढी शुल्क उठाउने यथावत छ। एमबीबीएस पढ्न करोडौँ शुल्क बुझाएका डाक्टरहरूले सरकारको 40-50 हजार तलबले बिरामीको उपचार प्रभावकारी कसरी हुन्छ भन्ने प्रश्न धेरै पुरानो हो। मेडिकल शिक्षा निशुल्क गर्नु जरुरी छ।
खोप प्रमाणीकरण गर्ने अस्पतालहरूमा पनि भिड बढ्दो छ, त्यस्तै खोप दिइने स्थलमा पनि भिडभाड बढ्दो छ। यी दुवै ठाउँमा कोभिड-19 सङ्क्रमण सार्ने थलो बनिरहेको पनि जनताको गुनासो छ। खोप प्रमाणीकरण र खोप कार्यक्रम स्थल दुवै विकेन्द्रीकरण गर्न जरुरी छ। बिरता मोड र अर्जुनधाराको चिया बगानको नाममा रहेको 33 अर्ब 60 करोड मूल्यको जग्गा बिक्रीबारे समाचार प्रकाशित भइरहेको छ। विराटनगर जुट मिलको सम्पत्ति पनि यसरी नै बिक्री गरिएको जनकपुरको 5-6 हजार रोपनी गुठीको जग्गा 16 वर्ष अघि निजी बनाएर बिक्री गरिएको समाचार पनि प्रकाशित भइरहेको छ। यसमा संलग्न मन्त्री सरकारी अधिकारीहरूमाथि कारबाही हुनुपर्छ कि पर्दैन, जनताले प्रश्न उठाइरहेका छन्। उल्लिखित विषयमा सडन पनि सचेत नभएमा स्थिति थप दुःखद हुनेछ। सभामुख महोदय, ठुल्ठुला दाबी गरिएका पार्टीहरूको विवाद नै यस्ता भागभण्डामा केन्द्रित भएको जनताको गुनासो छ। केही व्यक्तिको फाइदाको निम्ति ठुला दाबी गरेका पार्टीहरू खोलिएको त होइन भन्ने प्रश्न पनि उठिरहेको छ। निर्वाचन भएको भए यस्ता सबै विषय बाहिर आउने थियो। प्रजातन्त्र र गणतन्त्रको नाममा चलिरहेको शासनबाट पनि जनताको हित भइरहेको छैन। यसतर्फ सम्पूर्ण जनता पनि सचेत हुनु जरुरी छ र आर्थिक समानता बिनाको लोकतन्त्र, प्रजातन्त्र, गणतन्त्र सबै झुट हो। हामी सबैले यो विषयलाई बुझ्नु जरुरी छ। सभामुख महोदय, बारा काठमाडौँ जोडिने द्रुत मार्ग निर्माणको स्थल खोना र बुङ्गाका सम्पदामा क्षति हुने विषयसहित जनताको विरोध भएपछि अहिले सो द्रुत मार्ग कुलेखानी भएर नागढुङ्गा जोड्ने चर्चा चलाइएको छ। देशको सन्तुलित विकास गरिएको भए 2 खर्ब रुपियाँभन्दा बढी आकर्षण गर्न चाहे। धन्यवाद। माननीय श्री डाक्टर डिला सङ्ग्रौला पन्त। सम्माननीय सभामुख महोदय, वर्तमान सरकारबाट नेपाली जनताले थुप्रै अपेक्षा गरेका छन्। कोरोनाको महामारीको कारण लाखौँ जनताले रोजगारी गुमाएका छन्, लाखौँ बालबालिकाले पढ्न पाएका छैनन्। सरकारले कोभिड विरुद्ध खोप लगाउने कामलाई पहिलो प्राथमिकता दिनुका साथै आर्थिक रूपले कमजोर वर्गलाई तत्काल राहतको व्यवस्थापन गर्नै पर्छ। कोभिडका कारण घरेलु हिंसा, महिला विरुद्धका हिंसाका घटनाहरू घटेका छन्। प्रहरीको तथ्याङ्क अनुसार पछिल्लो दिनमा 22% महिला किशोरी बालिकाहरू हराउने गरेका छन्। तीमध्ये करिब 10 जना भेटिन्छन्। आधाभन्दा बढी चाहिँ हराइरहेका छन्। त्यसैले नयाँ सरकारले महिला तथा बालबालिकाको सुरक्षाको लागि उच्च प्राथमिकता दिन सभामुख मार्फत सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय श्री दामोदर भण्डारी। सम्माननीय सभामुख महोदय, अन्तैको आदेश र सर्वोच्च अदालतको परमादेशबाट बनाइएको वर्तमान सरकारलाई आज 3 हप्ता पुरा भएको छ, तर पनि सरकारले पूर्णता पाउन सकेको छैन। कुनै नीति, कुन कार्यक्रम हो, कुन उद्देश्य हो थाहा छैन। नीति, उद्देश्य, कार्यक्रमका बारेमा कहीँ कतै उल्लेख छैन। फेरि इसारा आदेश पर्खेको हो कि? व्यवहारमा हेर्दा सरकारको प्राथमिकतामा विभिन्न अपराधमा आरोपीहरू छुट्ने क्रम बढ्दो छ। फैसलाबाट आरोप र अभियोग लगाउन मिल्दैन भन्ने तथ्यहरू बाहिर आइरहेका छन्। सरकारको प्राथमिकता यही हो सभामुख महोदय। हत्या हिंसा बढ्दो छ। 2078 4 8 गते सम्माननीय प्रधानमन्त्रीज्यूकै जिल्ला कि एकजना महिला गीताचन्द मल्लको बैतडी जिल्ला मेनपा वार्ड नम्बर 7 स्थित सडकबाट 200 मिटर तल मृत अवस्थामा फेला परेको छ। आजसम्म मृत्युको कारण खोल्न सकेको छैन। प्रमुखज्यूलाई बधाई खान भ्याइन भइरहेको छ। म उक्त घटनाको सत्य तथ्य माननीय श्री दिल कुमारी। सम्मानीय सभामुख महोदय, पूर्व मन्त्री प्रभु शाहजीले सिङ्गो नेपाली महिलामाथि अपमान गरिएको छ।
महिलाको सभ्यतामाथि आक्रमण गरिएको छ, चरित्र हत्या गरिएको छ। प्रभु शाहको अश्लीला हरकतबारे केही कुरा राख्न चाहन्छु। पूर्व मन्त्री प्रभु शाह विगत 2 वर्षदेखि मधानी मेला लगाउँदै हुनुहुन्छ। के समाजवादमा पुग्ने यही बाटो हो? अध्यात्मको हामीलाई त्यहाँ पुर्याउने हो? पक्कै पनि पुर्याउँदैन। तर पूर्व मन्त्री प्रभु शाहले अध्यात्मको वादको नाममा लुटको खेती गर्दै हुनुहुन्छ। भेटी दशनाको व्यापक भ्रष्टाचारी गर्नुहुन्छ। उहाँले शिव भक्तिको सिमरन गरेर शिवनगरको गरिमामा आज पुग्ने गरी महिलाको अस्मितामाथि ठेस माननीय श्री दिव्यमणि राज भण्डारी। संविधानको प्रावधान, मौलिक हकका प्रावधान अनुसार मधेसी, आदिवासी जनजाति, दलित, अल्पसङ्ख्यक सबैका हक हितका बारेमा हामीले प्रतिपक्षमा हुँदाखेरि पनि आवाज उठाइरहेको थियौँ। तसर्थ यो सरकारलाई ऐन र कानुन तुरुन्त ल्याउनको निम्ति म अनुरोध गर्दछु। अर्को कुरा, अहिले देशका धरतीपूर्त कृषकहरूको उखुको भुक्तानी नभएको कुरा आइरहेको छ। यसरी गरिब जनतालाई कहिलेसम्म चाहिँ न्याय नदिने हो, त्यसको पनि कार्यान्वयन यथाशीघ्र गर्नुको निम्ति यो सरकारलाई अनुरोध गर्दछु। र तेस्रो कुरा, अस्ति पनि भने यो हाउसलाई बिजनेस बिना कति दिन राखी छोड्ने हो। आज पनि कार्यसूची हेर्दाखेरि कुनै सब्जेक्टै छैन। तसर्थ हामी जनताको सामु कति लज्जित भएर बस्नुपर्ने हो। यसमा पनि शुद्धिकरण होस् भनिकन। माननीय श्री दीपक प्रकाश भट्ट। सम्माननीय सभामुख महोदय, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान कार्यान्वयनको छोटो समयमा संविधान बनाउने र संविधान जलाउनेहरूका पक्षबाट नै आक्रमण भएको छ। र यो संविधानलाई दिगो बनाउनका लागि सङ्घीयता, समावेशिता, धर्मनिरपेक्षता जस्ता मूलभूत र आधारभूत कुराहरूलाई दीर्घकालीन ढङ्गले दरोले आत्मसात गर्नु पर्यो। र केवल निर्वाचनमुखी र निर्वाचनभन्दा बाहेक सरकारमा र विपक्षमा रहनेहरूले नसोच्ने हो भने हामी छिट्टै ठुलो दुर्घटनामा पर्ने सङ्केतहरू देखिरहेका छन्। त्यसकारण संसदीय व्यवस्थाको विशेषता र लोकतन्त्रको विशेषता भनेकै पारदर्शी र सुशासन दिनका लागि हो, व्यक्तिगत स्वतन्त्रताका लागि हो भने ती कुराहरूलाई कम्तीमा पनि हामीले साझा र सङ्कल्प लिने ठाउँहरू पनि छन्। खास गरिकन सुशासनको सवालमा भ्रष्टाचार राष्ट्रिय रोग बनिसकेको छ। स्विस ब्याङ्कमा प्रत्येक वर्ष दोब्बर पैसा जम्मा भइरहेको छ नेपालीका नाममा। यसतर्फ म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय श्री दुर्गाबहादुर राउत। सम्माननीय सभामुख महोदय, यो संसदमा हामीले योभन्दा अगाडि पनि धेरै माननीयज्यूहरूले राख्नु भएको थियो। यो जनयुद्ध, जनआन्दोलन र विगतका परिवर्तनका हरेक आन्दोलनमा नेपालमा शिक्षकहरूको ग्रामीण क्षेत्रमा अहम भूमिका रह्यो। त यो आन्दोलन सफल गर्नेमा, जनयुद्ध र जनआन्दोलन सफल गर्नेमा पनि त्यस्तो भूमिका थियो। त त्यति बेला जनयुद्धको बेला शिक्षकहरू दोहोरो प्लानमा परे। सिआइडीको आरोप पनि शिक्षकहरूलाई लाग्ने, माओवादीको आरोप पनि शिक्षकहरूलाई लाग्ने। ती विस्थापित शिक्षकहरू अहिलेसम्म पुनर्स्थापित भएका छैनन्। त्यही प्रक्रियाका कर्मचारीहरूको पुनर्स्थापना भयो, शिक्षकहरूको हालसम्म पुनर्स्थापना भएको छैन। यसको लागि यो सरकारले ढिला नगरी छिटोभन्दा छिटो त्यो शिक्षकहरूको पुनर्स्थापना गरोस् भन्ने माग राख्दछौँ। त्यही क्रममा जनयुद्धमा हामीले सेना पुलिसका घर परिवारहरूलाई मार्फत सेना पुलिसमा भएका दाजुभाइहरूलाई जनयुद्धलाई सहयोग गर्नुपर्छ। यो परिवर्तन। माननीय श्री दुर्गा कुमारी विश्वकर्मा। सम्माननीय सभामुख महोदय, कोभिड-19 को कारण नेपाली समाजमा यो 2.5 वर्षको अवधिभित्र
झन्डै सङ्क्रमितको सङ्ख्या 6,90,742 जना र मृत्यु सङ्ख्यालाई हेर्ने हो भने 9,807 जना आज बिहानको सम्मको रेकर्डमा देखिन्छ भने पहिलो लहर वृद्धलाई र दोस्रो लहर युवालाई र अहिले तेस्रो लहर फेरि बालबालिकाहरूको निमित्त तेस्रो भेरिएन्ट आउँदैछ भनिराख्दाखेरि नेपाली जनता निकै आक्रान्त बनिरहेको अवस्था छ। सम्माननीय सभामुख मार्फत नेपाल सरकारलाई पहिलो बजेट आम नेपाली नागरिकलाई छिटोभन्दा छिटो भ्याक्सिन दिनको निमित्त म जोरदार माग गर्न चाहन्छु। त्यस्तै गरी बालबालिकाहरूको निमित्त अहिले स्वास्थ्य मन्त्रालयले हामीले सबैलाई तयारी गरेका सबै हस्पिटलहरूमा इक्विपमेन्टको हिसाबले सबै तयारी गरेका छौँ भनेर भन्ने आइरहेको छ र त त्यस्तो देखिँदैन। जस्तै इक्विपमेन्ट सम्बन्धी भेन्टिलेटर, आइसियु, एनआइसियु र अक्सिजन लेभल नितान्तै कम देखिन्छ। त्यसमा पनि सरकारी हस्पिटलहरू अझै अस्तव्यस्त देखिन्छन् र यसलाई एउटा अभिभावकले धन्यवाद। माननीय श्री दुर्गा पौडेल। सम्मान्य सभामुख महोदय, श्रृङ्खलाबद्ध किसिमले अहिले पनि महिलाहरूको बलात्कार त्यसपछि हत्याको घटनाहरू अगाडि बढिरहेका छन्। यसप्रति तत्काल सरकारको प्रभावकारी कदम चाल्नको निम्ति सम्मान्य सभामुख मार्फत सरकारको ध्यान आकर्षित गर्न चाहन्छु र दैनिक रूपमा जुन महिला, बालिका र युवतीहरू 22 को दरले जुन हराइरहेका छन् त्यो अहिले 74-75 देखि लिएर 77-78 सम्म आइपुग्दाखेरि अहिले 27,433 जना हराएकोमा 10,062 जना मात्रै फेला परेको यो गम्भीर विषय हो। त्यसैले वास्तविक तथ्य के हो त्यसको तथ्य सहित र यसलाई निवारण गर्नको निम्ति सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय श्री देवप्रसाद गुरुङ। सम्मानीय सभामुखज्यू, अस्ति जेठको अन्तिम तथा असारको पहिलो हप्ताबाट सुरु भएको वर्षातले गर्दाखेरि लमजुङ मनाङ एकमात्र सडक चाहिँ अवरुद्ध छ। छिटो खुलाउनलाई पहल होस्, सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। त्यस्तै गरी त्यही बाढी पहिरोले गर्दाखेरि लमजुङको दोर्दी खोला, मिदिम खोला, पिस्ती खोला र खहरे खोला लगायतका खोलाहरूमा ठुलो बाढी आएर धनजनको क्षति भएको छ। पिस्ती खोला र खहरे खोलामा पोहोर साल पनि बाढी आएको थियो। त्यसकारणले ती खोलाहरूमा अविलम्ब चाहिँ तटबन्ध तथा जलाधार परियोजना निर्माण गरियोस् भन्ने कुरा चाहिँ ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय श्री देवप्रसाद तिमल सेना। सम्मानीय सभामुख महोदय, धेरै लामो समयदेखि सङ्घीय निजामती ऐन आउन सकेका छैन। यो कर्मचारी मैत्रिक बनाएर यो ऐन निजामती ऐन छिटो आउनु पर्यो र त्यसमा समावेशी हिसाबमा सुब्बाले पनि आन्तरिक प्रतिस्पर्धा गर्न पाउने गरी सबै कर्मचारीहरू यो थाई सरकार हुन्, उहाँहरूको मनोबल उच्च गर्नलाई यो ऐन ल्याएर प्रदेशदेखि लिएर धेरै ठाउँमा काम ठप्प भएकोले छिटोभन्दा छिटो यो सरकारले त्यसको व्यवस्था गर्न जोरदार माग गर्न चाहन्छु। र धेरै लामो समयदेखि नागरिकताको कुराहरू उठिराखेको छ। 3-4 वर्ष भइसक्यो सदनमा आएर यो कुरा सुन्दा, तर अहिलेसम्म हुन सकेको छैन। अध्यादेश ल्याउन सक्ने यो विधेयक ल्याएर ऐन ल्याएर छिटोभन्दा छिटो नागरिकता दिन नसक्ने, त्यसकारण यो सरकारले चाहिँ नागरिकता ऐन छिटोभन्दा छिटो ल्याएर जो वञ्चित भएका छन् त्यो तराई, पहाड, हिमाल सबै ठाउँमा सुनिएको छ, सबै ठाउँमा भन्न आउँछन् कहिले पाउने हाम्रा बालबच्चाले नागरिकता, त्यसको छिटोभन्दा छिटो व्यवस्था गर्न जोरदार माग गर्न चाहन्छु। र अर्को कुरा, 18 महिनादेखि यो सदनमा उपसभामुख हुनुहुन्न। माननीय श्री देवेन्द्र पौडेल। सम्माननीय सभामुख महोदय, प्रधानमन्त्रीज्यूले सदनमा सम्बोधन गर्दाखेरि खोप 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 भनेर भन्नुभएको थियो। 2078 4/12 गते स्वास्थ्य मन्त्रालयले विज्ञप्ति निकालेर नयाँ भेरिएन्ट प्रभावकारी छ, त्यसलाई नियन्त्रण गर्नुपर्छ भनेर वक्तव्य निकालेको थियो। खोप नै प्रभावकारी भएको हुँदाखेरि अहिले पनि प्रभावकारी प्रकारले खोप लगाउने व्यवस्थित प्रकारको स्वास्थ्य निकायहरूले परिचालन गरेको पाइएको छैन। स्वास्थ्य कर्मीहरू सक्रिय हुँदाहुँदै पनि लामो सङ्ख्यामा लाइनहरू देखिन्छ। निकै प्रताडित भएर जनसमुदायहरूले लाइनमा बसेर खोपको प्रतीक्षा गरेको हामी पाउँछौँ। हाल 125 अस्पताल, 198 प्राथमिक स्वास्थ्य केन्द्र, 3808 स्वास्थ्य चौकी र झन्डै 54,000 को हाराहारीमा प्राइभेट सेक्टरहरू छन् र
र फेरि पनि जनता लाइनमै छ। त्यस कारणले सम्माननीय सभामुख महोदय मार्फत खोपलाई प्रभावकारी माननीय श्री देवेन्द्र राज कणेल। सम्मानीय सभामुख महोदय, मेचीदेखि महाकालीसम्म लाखौँ युवाहरू नागरिकताविहीन भएर अहिले अन्यल अवस्थामा छन्। मेरो आग्रह छ यो सरकारसँग विभिन्न बहानामा अध्यादेशको नाममा या विभिन्न बहानामा जसरी नागरिकता पाउनुपर्ने हो त्यो अहिलेसम्म नपाएको हुनाले आज ती युवाहरू वैदेशिक रोजगारीमा जान सकेका छैनन्, पासपोर्ट बन्न सकिराखेको छैन, अध्ययन गर्न सकिराखेको अवस्था छैन। आज उनीहरूको जीवन भविष्य अन्यल अवस्थामा छ। उनीहरूको भविष्यलाई सुनिश्चित गर्ने अब यो सरकारले अठोटताका साथ अविलम्ब चाहे जन्मसिद्धका सन्तति हुन् वा अंकित नागरिकताबाट वञ्चित भएका उनका सन्तानहरू हुन् र त्यस्तै आमाको नाममा नागरिकता पाउनुपर्ने पिताको कहीँ अत्तोपत्तो छैन त्यस्ता सन्तानहरूको सम्बन्धमा र एउटा अर्को वैवाहिक अंकितको नागरिकताको सम्बन्धमा हाम्रो समितिमा पनि केही कुराहरू मिल्न सकेन। माननीय श्री दिलेन्द्र प्रसाद बडु। सम्माननीय सभामुख महोदय, देशमा यस वर्षको मनसुन सुरु भएसँगै दार्चुलाको नौगाड गाउँपालिकामा यही असाढ 23 गते भीषण बाढी आएको छ र त्यसमा परेर 72 वर्षीय श्रीमती गेउडी ठगुन्ना, 3 महिनाकी बालिका मञ्जरी ठगुन्ना, 29 वर्षीय लक्ष्मण सितोली लगायत 3 जनाको मृत्यु भएको छ भने 22 किलोवाटको खार जलविद्युत आयोजना पूर्णतः क्षतिग्रस्त भएको छ। खार खोलाले झोलुङ्गे पुल बगाएको छ। 15वटा स्थानीय खानेपानी आयोजनाहरू नष्ट भएका छन्। 11 परिवारहरू विस्थापित भएका छन् र देथला खार खलङ्गा जुन मोटरेबल सडक सधैँ चल्दथ्यो त्यो पूर्णतः क्षतिग्रस्त छ र अवरुद्ध भएको छ। त्यसकारणले यो मृतकका परिवारहरूलाई उपयुक्त राहत अहिलेसम्म पाइएको छैन भन्ने गुनासो आइरहेको छ र त्यो ठाउँको सबै क्षतिग्रस्त संरचनाहरूलाई पुनर्स्थापन गर्ने पुनर्निर्माण गर्ने कार्यमा पनि सरकारले अहिलेसम्म ध्यान दिन सकिरहेको छैन। मान्य श्री धर्मशिला चापागाई। सम्मानीय सभामुख महोदय, नेपालको एउटा ठुलै जनसङ्ख्या अहिले पनि कृषिमा निर्भर छ, चाहे त्यो व्यवसायिक हिसाबले होस् चाहे आफ्नो घराइसी प्रयोजनका हिसाबले होस्। तर यसलाई हाम्रो राज्यले हाम्रो सरकारले हामीले यसलाई व्यवस्थित गर्न सकेका छैनौँ। त्यसकै विभिन्न उदाहरणहरू छन्। त्यसको ठुलो मार अहिले पनि कृषकहरूले भोगिराख्नु परेको छ। त्यसको एउटा ज्वलन्त उदाहरण अहिले उखुका किसानहरू अहिले पनि आन्दोलनमा जानु परिरहेको छ। यो नेपाल सरकारले केही समय अगाडिदेखि अलिक सक्रियताका साथ काम गर्न खोजे पनि त्यसको प्रभावकारी पहल हुन नसक्दा, प्रभावकारी ढङ्गले त्यसलाई कार्यान्वयन गर्न नसक्दा किसानहरू कहिलेसम्म तडपिनु पर्ने म सभामुख मार्फत सरकारसँग प्रश्न गर्न चाहन्छु। अहिले पनि हुँदाहुँदा किसानले आफ्नो तौल शुद्ध उखुको तौलमा शुद्ध ठगिनु पर्ने अवस्था, नेपाल सरकारले दिएको अनुदान शुद्ध सबै पाउन नसकेको अवस्था, अहिले पनि करोडौँ रुपियाँ पैसा चाहिँ उनीहरूको आफ्नो पाउने स्थिति छैन, पाइरहेका छैनन्। सभामुख मार्फत सरकारसँग मेरो प्रश्न पनि हो र यो विषयलाई तुरन्त समाधान गर्नका लागि सभामुख मार्फत माननीय श्री ध्रुव कुमार शाही। मान्य श्री ध्रुव कुमार शाही। मान्य श्री ध्रुव कुमार शाही। मान्य श्री नरमाया ढकाल। सम्माननीय सभामुख महोदय, न्याय नपाए गुहार्ने ठाउँ भनेकै न्यायपालिका हो। जब न्यायमूर्ति नै बिचौलियाएर भ्रष्ट छन् भने न्याय खोज्न कहाँ जाने? न्यायपालिकाको विकृति, विसङ्गति, अनियमितता, भ्रष्टाचार एवं बिचौलियाको चलखेलबारे अध्ययन गर्न गठित समितिले सर्वोच्च अदालतमा बुझाएको प्रतिवेदनमा न्यायाधीश नै बिचौलिया समेत छन् भन्ने समाचार माध्यमहरूले उक्त प्रतिवेदनको हवाला दिँदै समाचारहरूमा उल्लेख गरेका छन्। तिनको सुदसम्म अध्ययन गरिनुपर्दछ। सम्माननीय सभामुख महोदय,
कतिपय न्यायाधीशको नातेदारहरूले मुद्दाको किनबेच गर्छन् भन्ने चर्चा हुने गरेकाले त्यसको पनि छानबिन हुनुपर्ने देखिन्छ। मूलत वैज्ञानिक ढङ्गले पेशीको व्यवस्थापन हुनुपर्छ अनि मात्र न्यायपालिकामा सुधारको अपेक्षा गर्न सकिन्छ। सम्माननीय सभामुख महोदय, अझ न्यायाधीश नियुक्ति प्रक्रियामा नै भ्रष्टाचार हुन्छ भनेर उल्लेख हुनुले त न्यायाधीश बन्न पैसा बुझाउनेहरूले कसरी निष्पक्ष न्याय देलान् भन्ने प्रश्न स्वभावले उठ्छ। कुरा गम्भीर छ। त्यसैले न्यायाधीश नियुक्ति सम्बन्धमा न्याय परिषदले माननीय श्री नन्दलाल रोका छेत्री। सम्माननीय सभामुख महोदय, आज देश कोरोनाले आक्रान्त भएको छ। तुरुन्तै यसको समस्या समाधान कसरी हुन्छ त्यसलाई गर्नुपर्ने देखिएको छ। तेस्रो लहरको सुरुवात पनि तराई क्षेत्रमा त भइसकेको छ। त्यो भएको हुनाले यसलाई कसरी समाधान गर्न सकिन्छ, छिटोभन्दा छिटो यो कोरोना निदानको लागि सरकारको ध्यान जाओस्। धन्यवाद। माननीय श्री नरमाया ढकाल। माननीय श्री नवराज सिलवाल। सम्मानित सभामुख महोदय, गठबन्धन सरकारका दुःखहरू सडकभरि छताछुल्लो पोखेका छन्। सरकार आजसम्म कम्प्लिट स्वरूप ग्रहण गर्न सकेको छैन। सरकारले चुनौतीहरू अग्लिरहेका छन् र गभर्मेन्ट इज एक्चुअली लिम्पिङ, यो चाहिँ घिसिरहेको अवस्था छ। अब एकातिर यस्तो अवस्था छ भने अर्कोतिर कर्मचारी संयन्त्रमा चाहिँ पुरै आतङ्क छाएको छ। सचिवहरू कसलाई ल्याउने, को आफ्नो मान्छे ल्याउने, कसलाई लखेट्ने भन्ने ढङ्गका होटलहरूमा पनि मिटिङहरू भइरहेका छन्। यसले एक प्रकारको निराशा, नयाँ सरकारसँग निराशा व्याप्त भएको छ। त त्यति हुँदाहुँदै पनि पछि 100 डेज हनीमुन चाहिँ ग्रेस पिरियड चाहिँ बेनिफिट अफ डाउट सरकारलाई दिनुपर्छ भने 100 दिनसम्म त्यस्तो चाहिँ आलोचनात्मक ढङ्गले म प्रस्तुत हुन चाहन्न। तर सुरुवात चाहिँ राम्रो देखिन। मर्निङ सोज द डेज भने जस्तो चाहिँ सुरुवात चाहिँ असल सही देखिएको छैन। अब प्रधानमन्त्रीज्यूले चाहिँ खोपको चाहिँ ठुलो भाषण यी संसदमै गर्नुभयो। तर अब थर्ड वेभ आउँदै गरेको अवस्थामा चाहिँ अब भाषणभन्दा एक्सनमा चाहिँ सरकार आउनुपर्ने अवस्थाहरू छ। चुनौती बढेको छ। अब यो कोरोनाको थर्ड वेभबाट कसरी चाहिँ मुलुकलाई बचाउने भन्ने सम्बन्धमा सरकारसँग के पोलिसी छ त्यो आयो हुन्थ्यो। धन्यवाद सर। माननीय श्री नारायण प्रसाद खतिवडा। सम्माननीय सभामुखज्यू, कोभिड महामारी विरुद्ध प्रदान गरिएको खोप लगाउन खोप केन्द्रमा उपस्थित मानिसहरूको भिड देख्दा खोप वितरण व्यवस्थित छैन भन्ने स्पष्ट हुन्छ। यसलाई तत्काल व्यवस्थित बनाइयोस्। राजधानीका ठुला अस्पतालदेखि स्थानीय वडा तहसम्मका स्वास्थ्य संस्थाहरूलाई सामग्री, उपकरण र जनशक्ति पर्याप्त व्यवस्था गरेर महामारी नियन्त्रणका लागि सक्षम बनाइयोस्। लामो समयदेखि बन्द भएका सामुदायिक विद्यालयहरू शिक्षक विद्यार्थीहरूको उचित स्वास्थ्य प्रबन्ध मिलाई विद्यालय सुचारू गर्ने वातावरण बनाइयोस्। केही विद्यालयहरूले सञ्चालन गरेको अनलाइन कक्षामा सबै विद्यार्थीहरूको पहुँच छैन। यसतर्फ पनि सरकारको ध्यान जाओस् र यसलाई व्यवस्थित गराइयोस्। धन्यवाद। माननीय श्री नीरा देवी जैरू। सम्माननीय सभामुख महोदय, सर्वप्रथम त सर्वोच्च अदालतले यो देशको संविधानको रक्षार्थ हामी 274 जनाको जागिर समेत बचाइदिएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र सम्मानित प्रधानमन्त्रीज्यूलाई हार्दिक बधाई दिन चाहन्छु। म अलि पहिलाको घटनालाई ध्यान आकर्षण गराउन चाहन्छु। रूपा सुनारलाई कोठा नदिएका दोषी बहालवाला मन्त्रीज्यूले जसरी गाडीमा लगेर सरस्वती श्रेष्ठलाई छुटाउनु भएको थियो, यो समग्र देशव्यापी रूपमा दलित समुदायको अपमान भएको यो सदनको खास एजेन्डा बनोस् भन्ने चाहन्छु र उहाँ आबद्ध भएको पार्टीले पनि आत्मआलोचना गर्न ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय श्री निरो देवी पाल।
सम्मान्य सभामुख महोदय, कोभिड-19 महामारीबाट विश्वका अन्य मुलुक जस्तै नेपाल पनि प्रभावित भएको छ। पटक पटक स्वरूप परिवर्तन गर्ने यो कोरोना भाइरसका कारण ज्यान गुमाउनु हुने सम्पूर्णमा भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै कोभिडका कारण अस्वस्थ भई मृत्युसँग लडिरहनु हुने सम्पूर्णमा शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, यो सरकारले खोप भने पनि पूर्व ओली सरकारले अनुदान मार्फत प्राप्त गरेको तथा किनेर व्यवस्था गरेको 1,31,00,000 डोज बाहेक अरू व्यवस्थापन गर्न सकेको जस्तो लाग्दैन। म धन्यवाद दिन चाहन्छु ओली सरकारलाई र सम्मान्य सभामुख मार्फत नेपाल सरकारको ध्यानाकर्षण गराउन चाहन्छु कि विकासपछि गर्दै गरौँला, सम्पूर्ण जनतालाई पुग्ने गरी छिटोभन्दा छिटो कोभिड विरुद्धको खोप उपलब्ध गराई आफ्ना नागरिकहरूको जीवन रक्षा गर्नुका साथै उपलब्ध खोपहरूको वितरण प्रणाली दुरुस्त बनाउन अनुरोध गर्न चाहन्छु। पहिलो लहरले अधिकांश वृद्धलाई, दोस्रो लहरले युवा अवस्थाका व्यक्तिहरूलाई र अब आउने तेस्रो लहरले बालबालिकालाई निकै असर पार्न सक्छ भन्ने जस्ता समाचारहरू आइरहेका छन्। यस्तो अवस्थामा बालबालिकाको स्वास्थ्यलाई विशेष ध्यान दिँदै सम्पूर्ण पूर्व तयारीहरू गर्न म सम्मान्य सभामुख मार्फत सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय श्री पद्मनारायण चौधरी थारू। सम्मान्य सभामुखज्यू, सर्वप्रथम वर्षाको कारण नदी नालाहरूले गर्दाखेरि निकै नदी कटानको तीव्रता भएको छ। सिराहामा बलान, खुट्टी, गागन इत्यादि सबै नदीमा नदी कटान बहुत तीव्रताले भएको हो। त्यसैले नदी नियन्त्रणतर्फ सरकारको ध्यान जाओस्। सभामुखज्यू, कोभिडको समस्या दिनानुदिन परिवर्तित भइरहेको छ, यानी कि उसको भेरिएन्ट पनि चेन्ज भइरहेको छ भने नेपालमा त्यसको फेरि तीव्रता बढिरहेको अवस्था दिनानुदिन पेपरबाट आइरहेको छ। यसले के देखिन्छ भने कि निश्चय पनि कतै न कतै कुनै यदि कमी कमजोरी छ भने त्यो पूर्वको कमी कमजोरीलाई कसरी नियन्त्रण गर्ने हो, पूर्वबाट नै शिक्षा लिनुपर्ने हो। त्यो शिक्षा लिएर क्रिटिकल केयरदेखि लिएर भ्याक्सिनेसनसम्ममा समुचित ध्यान सरकारको जाओस् र व्यवस्था। माननीय श्री पवित्र निरौला खरेल। सम्मान्य सभामुख महोदय, हाम्रो देश कृषि प्रधान देश हो, तर कृषिलाई चाहिने आवश्यक मल बिउ समयमा नपाएको कारणले गर्दाखेरि कृषकहरू अत्यन्तै मारमा परेका छन् र हाम्रो देशको मुख्य बाली अहिले धान बाली हो र यो धान बालीमा अहिले मल हाल्नुपर्ने ठिक्क समय भएको छ र यो समयमा वास्तवमा मल पाइरहेको अवस्था छैन। यसले गर्दा कृषकहरूमा एउटा हाहाकार मचिएको छ र यो हाहाकारलाई समाधान गर्नका लागि र कृषि क्षेत्रलाई अगाडि बढाउनका लागि अहिले धानमा मल हालिएन भनेदेखि कृषि उत्पादन वृद्धि गर्न सकिन्न। यस कारणले गर्दाखेरि धान बालीलाई व्यवस्थित गर्नका लागि यो कृषिको समस्यालाई समाधान गर्नका लागि तत्काल नेपाल सरकारले मलको व्यवस्था गरोस् भनेर म जोरदार माग गर्न चाहन्छु। यसका साथै कृषि कारखाना नेपालमै निर्माण गर्ने भनेर कुराहरू चलेको थियो र यो कहाँ पुगेको छ यसको बारेमा जानकारी समेत लिनका लागि म सभामुख मार्फत नेपाल सरकारको ध्यान आकर्षण गर्दछु। माननीय श्री पार्वता डीसी चौधरी। सम्मान्य सभामुखज्यू, सभामुख मार्फत भर्खर गठित नयाँ सरकारलाई धन्यवाद र बधाई दिन चाहन्छु र जसरी सम्मान्य प्रधानमन्त्रीज्यूले रोस्टममै बोलेर मेरो पहिलो प्राथमिकता भनेको खोप हो भन्नुभएको थियो। मलाई आशा छ, यो सदनलाई आशा छ कि उहाँले त्यसै गरी नेपाली जनता जसरी यो कोभिडबाट पीडित हुनुहुन्छ उहाँहरूले छिटोभन्दा छिटो सरल र सहज रूपमा खोप उपलब्ध गराओस् सरकारले भन्न चाहन्छु र दोस्रो लहरबाट अब फेरि तेस्रो लहर आउँदैछ भन्ने कुरा विज्ञहरूले गरिरहनु भएको छ र तेस्रो लहर आयो भने फेरि कति भयावह होला। त्यतातिर पनि सरकार, अहिलेको सरकार हिजोको जस्तो सरकार हौ हामी भन्ने होइन कि अलि फरक पद्धतिबाट फरक तरिकाले यसले काम गर्नुपर्दछ र यो जसरी यो छिटोभन्दा छिटो यसले पूर्णता पनि पाओस् भन्न चाहन्छु, किनभनेपछि यसलाई अलिकति पनि ढिलो गर्ने। माननीय श्री पार्वती कुमारी विसुङके। सम्माननीय सभामुख महोदय, म भाग्यमानी प्रतिनिधि सभा सदस्य
2074 फागुन 21 गतेका दिन 29 वर्षमा सङ्घीय संसदको दुवै सदनको 334 जना सदस्यमध्ये सबैभन्दा कान्छो सदस्यले पुनस्थापित 13औं प्रतिनिधि सभाको शून्य समयमा बोल्न पाउँदा म गर्ववान्ती भएको छु। साथै प्रतिनिधि सभालाई पुनर्जीवित गराउन महत्त्वपूर्ण भूमिका खेल्ने सबै लोकतन्त्र पक्षधरहरूप्रति धन्यवाद। न्यायालयलाई उच्च सम्मान र पुनस्थापित संसदका सबै सदस्यज्यूहरूलाई बधाई। सभामुख महोदय, संविधान सम्मत प्रतिनिधि सभा पुनस्थापित भएको छ। सदनलाई बिजनेस दिने र बाँकी बिजनेस दिनुपर्दछ र बाँकी रहेका विधेयकमाथि छलफल गरिनुपर्दछ। सदनले सबै कामहरू गर्ने र सदनलाई जीवित बनाउने दायित्व नेपाल सरकारको यसो गरिएन भने आम नेपालीले चाहेको संविधानको रक्षा र गणतन्त्रको रक्षा र गणतन्त्रलाई संस्थागत गर्न सक्दैनौँ। त्यसैले सरकारले सदनलाई बिजनेसविहीन होइन बिजनेससहितको गतिशील बनाउन सभामुख मार्फत म नेपाल सरकारको ध्यानाकर्षण गराउँदछु। धन्यवाद। माननीय श्री पुष्पा भूषाल गौतम। माननीय सभामुख महोदय, यही 2078 साल श्रावणको 13 गते बुधबार अर्घाखाँची जिल्ला हस्पिटलमा डाक्टर कपिल पौडेल गौतम र डाक्टर पूजा पन्थमाथि नेपाल कम्युनिस्ट पार्टी प्रमुख प्रतिपक्षी दल नेपाल कम्युनिस्ट पार्टी एमालेका नेताले राजनीतिक नेताले उहाँ चिकित्सा कर्मीलाई हतोत्साहित गर्ने गरी आत्मबल गिराउने गरी दुर्व्यवहारका घटनाहरू गर्नुभयो। त्यो घटनाको सर्वप्रथम म निन्दा र घोर भर्त्सना गर्न चाहन्छु र आइन्दा यस्ता किसिमका घटनाहरू नदोहोऱ्याउनको लागि पनि म सभामुख मार्फत म त्यो आग्रह गर्न चाहन्छु। सभामुख महोदय, कोरोना भाइरसबाट सङ्क्रमितको दरहरू बढिराखेको छ, विदेशबाट आउने सङ्ख्याहरू बढिराखेको छ। विगतको सरकारले कोरोना भाइरसलाई न्यूनीकरण गर्न व्यवस्थापन गर्न नसकेको कारणले हजारौँ मानवीय क्षति नेपाल र नेपाली जनताले बेहोरेको छ। पुनः त्यो घटनाहरू नदोहोऱ्याउनको लागि बोर्डरमा तुरन्तै क्वारेन्टाइनको व्यवस्था, आइसोलेसनको व्यवस्था, ट्रेसिङको व्यवस्था, खोपको व्यवस्था र हस्पिटलमा त्यस्तै किसिम। माननीय श्री प्रकाश रसाइली स्नेही। सम्मान्य सभामुख महोदय, गत असार 1 गते राजधानी काठमाडौँको मुटुमा रूपा बिक र घरबहालका सन्दर्भमा सरस्वती प्रधानका बीचमा जातीय विभेदको घटनालाई लिएर एउटा विवाद सिर्जना भयो। राज्यले नियन्त्रणमा लिएकी घरबेटी मालिक सरस्वती प्रधानलाई तत्कालीन शिक्षा मन्त्रीले आफ्नै गाडीमा राखेर घरसम्म निरपता आफै जमानी बसेर छुटाउनु भयो। अहिले प्रतिपक्षमा रहेको पार्टीलाई म एउटा प्रश्न गर्न चाहन्छु। झन्डा हालेर त्यति अपराधीलाई छुटाइयो भने अरू सुनकाण्डका दोषी, निर्मला पन्तका दोषीहरूलाई कुन कुन झन्डा नहालेका गाडीमा ल्याएर छुटाएर घर पुर्याइयो? यो प्रश्न आज सबै नेपाली जनताका बीचमा आज बहसको विषय बनेको छ सभामुख महोदय। त्यति मात्र होइन, प्रश्न रूपा र सरस्वती प्रधानको विषय मात्र होइन, देशको राज्यको मन्त्री जसले संविधान कानुन ऐनको पालना गर्नुपर्छ, रक्षा गर्नुपर्छ, त्यो रक्षक नै भक्षक भएपछि दलितले कहाँ गएर न्याय पाउने? त्यति मात्र होइन सभामुख महोदय, मन्त्रीले एउटा राज्यको माननीय श्री पर्मिला राई। सम्माननीय सभामुख महोदय, आज यो सम्मानित सदनभित्र संसदको हैसियतमा म बोल्दै गर्दा मेरो मनभित्र प्रश्नहरू उठिरहेका छन्। के साँच्चै फेरि हामी पुनर्जीवित भएको